जति दुःख हुनु थियो भयो जिन्दगीमा, जति दुःख हुनु थियो भयो जिन्दगीमा, कहिले बाढी कहिले पहिरो गयो जिन्दगीमा। जति दुःख हुनु थियो भयो जिन्दगीमा, कहिले बाढी कहिले पहिरो गयो जिन्दगीमा। के यो स्वार्थी दुनियाँमा के सम्झेर बाँच्नु अब, यो स्वार्थी दुनियाँमा के सम्झेर बाँच्नु अब। न त रहर न त खुसी रह्यो जिन्दगीमा, न त रहर न त खुसी रह्यो जिन्दगीमा। जति दुःख हुनु थियो भयो जिन्दगीमा, कहिले बाढी कहिले पहिरो गयो जिन्दगीमा, कहिले बाढी कहिले पहिरो गयो जिन्दगीमा। नमस्कार। कार्यक्रम स्पन्दको पर्खाइमा बस्नुभएका तमाम साहित्य मनमुटु र गजले मनहरूमा यो मन ओछ्याएर स्वागत गर्न चाहन्छु। म हुँ कार्यक्रम प्रस्तुता अमर खड्का। आज कार्यक्रम स्पन्दबाट पहिलो पटक लाइभ आएको छु। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ सधैँ साहित्यको जोगान गर्न सञ्चालित यो कार्यक्रम स्पन्दनमा तपाईँ सम्पूर्ण साहित्यलाई माया गर्नुहुने साहित्य प्रेमी मनमुटुहरू, गजले मनहरू, साहित्य अनुरागीहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु। सदाझै सोमबारको यो साहित्य बसाइमा कार्यक्रम स्पन्दलाई गजलमय र साहित्यमय बनाउनुको लागि कुशल कार्यक्रम सञ्चालिका रमिता चन्द ऋतुजी साइप्रसबाट आउनुहुन्थ्यो। अफसोस आज उहाँको स्वास्थ्यमा त्यति सन्चो नभएको कारणले गर्दा आजको बसाइमा उहाँले प्रत्यक्ष लाइभमा आएर यहाँलाई साथ दिन सक्नु भएन। त्यसर्थमा आजको यो बसाइलाई साहित्यमय बनाउनुको लागि म तपाईहरुकै साथी, तपाईहरुकै साहित्यको दुनियाँको एउटा शुभचिन्तक अमर खड्का आजको लाइभमा आएको छु। मलाई विश्वास छ यहाँहरूले यो हाम्रो स्पन्दन कार्यक्रमको यो साहित्य कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ र आफ्ना रचना राखेर अथवा प्रत्यक्ष हामीसँग लाइभमा जोडिएर कार्यक्रमलाई भव्य र सभ्य बनाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। कार्यक्रमलाई रमिताजी जस्तै मिठो बनाउन सकुला नसकुला भन्न सक्दैन, तर मैले यो बसाई 1 घण्टाको बसाइलाई म यहाँहरूलाई भरपूर साहित्य रचना सुनाउने कोसिस गर्नेछु र यहाँहरूलाई जोड्ने कोसिस गर्नेछु र केही मेरा नयाँ गजल र केही यहाँहरूका गजल सुनेर हामी रमाइलो गर्नेछौँ आजको यो बसाइलाई। म सम्झिन चाहन्छु कार्यक्रम स्पन्दनको सिङ्गो परिवारलाई, जसले अहोरात्र खटेर कार्यक्रम स्पन्दनलाई यो उचाइसम्म पुर्याएको छ र आउँदा दिनहरूमा पनि कार्यक्रम स्पन्दनलाई सगरमाथाको शिखरसम्म पुर्याउन सफल पार्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। मेरो हरदम साथ, सपोर्ट र सहयोग रहनेछ। मलाई खुसी लागेको छ आज पहिलो पटक कार्यक्रम स्पन्दनमा मेरो आवाज मिसाउन पाउँदा र यहाँहरूसँग जोडिन पाउँदा। यो अवसर जुराइदिनु हुने कार्यक्रम स्पन्द परिवारलाई म धन्यवाद नदिइरहन सक्दैन। म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सम्पूर्ण होल युनिटलाई। हामी जोडिसकेका छौँ। म धेरै भूमिका बाँध्न चाहदैन। आजको यो बसाइमा हामी गजल सुन्नेछौँ, कविता सुन्नेछौँ, मुक्तक सुन्नेछौँ। मलाई विश्वास छ यहाँहरूले हाम्रो यो कार्यक्रमलाई सक्दो सेयर गरिदिनुहुनेछ र जहाँ कि हाम्रो यो आवाज, हाम्रा यी रचनाहरू संसारभर छरिएर बसेका तमाम साहित्य मनमुटुहरूसम्म पुग्न सफल बन्नेछ। कलमको माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ, सचेत समाज बनाउन सकिन्छ, देशका समस्याहरूलाई उजागर गर्न सकिन्छ भन्ने हेतुले देश तथा विदेशमा बसेर निरन्तर आफ्नो कलम चलाइरहने सम्पूर्ण साहित्य अनुरागीहरूमा पुनः नमन गर्दै म यहाँहरूलाई कार्यक्रमतिर डोर्याउन गइरहेको छु। अप्सन खुलेको छ वा छैन मलाई जानकारी गराउनु होला। मेरो आवाज कस्तो सुनिरहेको छ यो पनि मलाई जानकारी गराइदिनु होला। यदि मेरो आवाज सुनिरहेको छ र अप्सन खुलेको छ भने यहाँले रिक्वेस्ट पठाउन सक्नुहुनेछ। मैले यहाँहरूलाई जोड्नेछु कार्यक्रममा। यहाँले आफ्नै आवाजमा आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। तबसम्मको लागि मैले केही सर्जकहरूलाई निहालिरहेको छु। थुप्रैले हेर्नु भएको छ। अहिलेसम्म हामीलाई 43 जना
प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ सबैप्रति म नतमस्त छु, नमन गर्न चाहन्छु। सबैको कमेन्टहरू पढ्न नसकुला र सबैका रचनाहरूलाई पढ्न नसकुला, माफ गर्नुहोला। पहिलोपटक स्पन्दबाट आएको छु, कमी कमजोरीहरू पनि होलान्, यहाँहरूले चाहिँ क्षमा दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। अप्सन खुलेको छ कि छैन मलाई जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूलाई जोड्नेछु र यहाँको आवाजमा यहाँहरूका रचना सुन्नेछौँ हामी। मलाई रिक्वेस्ट आइपुगेको छैन, यहाँहरूको आवाज राम्रोसँग आएको तर अप्सन खुलेको छैन भन्नुभएको छ। पवन सर, मैले अप्सन बन्द रहेछ। पवन सर माफ गर्नुहोला, मैले अप्सन खोलिसकेको छु। यहाँहरू तयारी अवस्थामा हुनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, म पक्कै पनि यहाँहरूलाई जोड्नेछु र यहाँहरूको आवाजमा यहाँले आफ्नो रचना सुनाउन सक्नुहुनेछ। तबसम्मको लागि मैले यहाँहरूमा अघि नै मैले एउटा पीडित तयारीमा आएका थियौँ, हामी एउटा नयाँ गजल सुनाउँछु भनेको थिएँ। मैले एक दुई ठाउँमा सुनाइसकेको भर्खरै मात्र कोरेको एउटा गजल यहाँहरूमा मैले राख्न चाहेँ। त्यसपछि म यहाँहरूलाई जोड्नेछु, मलाई रिक्वेस्ट आइपुगेको छ। मैले गजल सुरु गरेँ यहाँहरूको लागि, एउटा मेरो गजल, अनि त्यसपछि यहाँहरूलाई सुनाउनेछु म। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। माफ गर्नुहोला, मेरो कलले मलाई डिस्टर्ब गर्यो। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। सरकार, मैले यति त सोध्न पाउँछु होला नि। सरकार, मैले यति त सोध्न पाउँछु होला नि। कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। सरकार, मैले यति त सोध्न पाउँछु होला नि। कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। अरे चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यस कारण मैले एक्लै बस्ने निधो गरेको हुँ। म मक्ता शेरमा छु। यस कारण मैले एक्लै बस्ने निधो गरेको हुँ। यस कारण मैले एक्लै बस्ने निधो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। हजुर, धन्यवाद। मैले एउटा मेरो नयाँ गजल यहाँहरूमा सुनाइसकेँ। अब भने म यहाँलाई नै जोड्नेछु। मैले कमेन्ट सबैको पढ्यो भने सायद कार्यक्रम ढिलो हुन्छ कि भन्ने मलाई डर लागिरहेको छ। पहिलोपटक कार्यक्रमलाई चाहिँ होस्ट गरिरहेको छु। त्यसर्थमा सबै सम्झने मनहरू कमेन्ट गर्नुहुने सबैप्रति म आभारी छु। मैले हेरिरहेको छु, मेरो नजर यहाँहरूको कमेन्टमा परिरहेको छ। मेरा यी नयनहरूले हेरिरहेका छन्। मन लाग्छ मैले यहाँहरूसँग भलाकुसारी गरिरहँ, तर सर्जकहरूको रिक्वेस्ट आइपुगेको छ, म उहाँलाई नै जोड्नेछु। अब भने म यहाँहरूमा सर्जकको आवाज, सर्जकलाई जोडेर म सुनाउनेछु। मलाई रिक्वेस्ट आइपुगेको छ कोपिला शर्माजी, अनि त्यसपछि लोचन फुल्कोथुङ्गा सरले मलाई रिक्वेस्ट पठाउनु भएको छ। म लोचन फुल्कोथुङ्गा सरलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै यो बसाइमा म कोपिला शर्माजीलाई जोड्न गइरहेको छु। हेरौँ है उहाँलाई जोड्न सफल हुन्छु या एडिङ भनिरहेको छ। कोपिलाजी, हजुरलाई एडिङ भनिरहेको छ। कोपिलाजीलाई एडिङ भइरहेको छ। सायद यहाँलाई यदि कल आएको छैन भने मैले अनुरोध गरेँ जोडिए। हजुर नमस्ते। आराम हुनुहुन्छ? एकदमै सन्चै छु। सन्चै आरामै हुनुहुन्छ? हजुर, ठिक छ। सायद पहिलोपटक यहाँसँग मैले आवाज मिसाउन पाएको छु। कार्यक्रम स्पन्दमा पहिलो प्रस्तुता हुँ र यहाँ पहिलोपटक यहाँलाई जोड्न पाउँदा खुसी लागेको छ।
यहाँको साहित्यिक यात्रा कसरी अगाडि बढिरहेको छ? पनि 2-3 चोटि जोडिसकेको छु। अब रचनाहरू त पठाइरहन्थे, वाचन नि नहुने त्यो टाइम जस्तै हुन्छ। म नयाँ भएर नै होला सायद ठिकै मैले छ। यहाँलाई निहाल्न सकेको थिइनँ। हजुर, आजको यो बसाइमा यहाँले के कोसिस ल्याउनु भएको छ? कहाँबाट हुनुहुन्छ, जोडिनु भएको छ? थुप्रैले चिन्नुहुन्छ होला यहाँलाई। पहिलो स्वागत र पनि भएको ठिकै छ। आज मैले कविता कोरेको छु सानो, कविता सुनाऊ भनेर हुन्छ, अगाडि बढ्नु। म सुरु गरौँ है। हस्, अगाडि बढ्नु होला। नमस्कार, म कोपिला शर्मा, धनगढी कैलालीबाट। म ढिला नगरिकन मेरो कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ मनमोहिनी। यो अलिकति भावुक हो, अब त्यसरी नै कवितालाई कवितामै बुझिदिनु होला। के कस्तो लाग्छ त्यसको प्रतिक्रिया सबैबाट अपेक्षा गर्दछु। म कविता भन्छु। अगाडि बढ्नु होला। मेरो कविता यसरी सुरु हुन्छ। उजाड उदास चेहराहरूमा लोलाइरहेका नयनहरूलाई सोधा त, उजाड उदास चेहराहरूमा लोलाइरहेका नयनहरूलाई सोधा त, आशा बिनाका प्रतीक्षाहरूमा भ्रमित अतिथि मनलाई सोधा त, विदितै छ असम्भव उसको आगमन, विदितै छ असम्भव उसको आगमन, तर प्रतीक्षा गर्दछिन् बेहोल छिन् बिछट्ट बिछोडले, तर मनमोहिनी उसकै सुगन्ध छर्दछिन्। निष्पट्ट कालो रात आकाशमा ताराहरू, आकाशका ताराहरूमा कल्पित उसकै मुहार देख्दछिन्। निहाल्दैछ मलाई नै सम्झी, टिप टिप दियोमा उसैको कहानी लेख्दछिन्। हरेक सपनाहरूमा उसको आगमन सहर्ष स्वीकार गर्दछिन्, हरेक सपनाहरूमा उसको आगमन सहर्ष स्वीकार गर्दछिन्। बिउजिँदा एक्लै अतालिँदै जलभोग गराई तस्बिर अङ्कमाल गर्दछिन्। बाँचुन्जेल गतिलो साथ त मिलेन, छाडेपछि असह्य ताना माना बुनियो। बाँचुन्जेल गतिलो साथ मिलेन, छाडेपछि असह्य ताना माना बुनियो। वियोगमा मुटुको धड्कन उसैमाथि लाल्छाना अनेक थरी सुनियो। हृदयमा पत्थर राखेर बगरसरी बन्दै, हृदयमा पत्थर राखेर बगरसरी बन्दै सम्हालिन बाध्य थिइन्। आफ्नो त अस्तित्व देख्दिन थिइन्, तर सन्तानलाई भने गतिलो साथ दिइन्। नबोल्न सक्थिन् ठाडो शिर गरेर, नबोल्न सक्थिन् ठाडो शिर गरेर, नफुलेर हाँस्न सक्थिन् बिचरी। रङ्गीन जीवन उजाडिएको छ अझै, घृणा र वज्रपात सहिन कसरी। आज हो त्यो उनको पीडा, भोलि दोहोरिन सक्छ अरूमा पनि। आज हो त्यो उनको पीडा, भोलि दोहोरिन सक्छ अरूमा पनि। नगर हेलत्तो सके सम्मान साथ देऊ, साहसी उनी कति छन् भनी। अनकन्टर मरुभूमि हुन् तर सेतो धरती समान शान्त छिन्, अनकन्टर मरुभूमि हुन् तर सेतो धरती समान शान्त छिन्। बगर हुन् जसले पनि कुल्चिने, मन्दिर पुगेपछि देउता बन्न सक्दछिन्, मन्दिर पुगेपछि देउता बन्न सक्दछिन्। मार्मिक, एकदमै धन्यवाद कोपिलाजी। यो मार्मिक कविताको लागि धेरै धेरै आभारी है। यहाँको साहित्यिक यात्रा, लागि धेरै धेरै धन्यवाद हजुर लगायत स्पन्दन परिवारलाई धन्यवाद। यहाँको कलम निरन्तर चलिरहोस्, साहित्यिक यात्रा अगाडि बढिरहोस्, शुभकामना दिन चाहन्छु। निकै मार्मिक कविता राख्नुभयो। अहिलेको बसाइबाट यहाँबाट छुट्टिन्छु। धन्यवाद। सुनेर साथ दिनु होला, हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला। सम्पूर्णलाई फेरि एकमुष्ट नमन गर्दै बिदा हुन्छु। मैले काट्न मिलेन यहाँदेखि। उहाँ हुनुहुन्थ्यो कोपिला शर्मा धनगढीबाट। निकै मार्मिक कविता सुनाएर जानुभयो, एकदमै खुसी लाग्यो। उहाँको साहित्यिक यात्रा यसरी निरन्तर अगाडि चलिरहोस्, शुभकामना दिन चाहन्छु। अब भने म यहाँहरूमा अर्का एकजना सर्जकलाई जोड्न गइरहेको छु। एकपटक मैले कमेन्टमा निहालेँ, डिस्टर्ब गर्यो।
शिव सर नमन भन्नुभएको छ। निर्दोष मेरो भाइलाई देखेको छु। वाउ अमर दाजु गजब, नमस्कार साथमा मिठो सम्झना भन्नुभएको छ। खुसी लाग्यो भाइ देखिन पाएँ। अनि भीमसेन लिम्बुजीले पनि विराट भनेर पठाउनु भएको छ, रचना पठाउनु भएको होला, भव्य भइरहेको छ भन्नुभएको छ राम देउबा भाइले। यसै गरी नमन सम्पूर्ण साहित्य मनहरूमा भनेर भीमसेन सरले भन्नुभएको छ। चन्द्र सर आइपुग्नु भएको छ, भव्य बधाई बसाई भन्नुभएको छ। एकदमै खुसी लाग्यो चन्द्र सर, गजब भन्नुभएको छ। लोचन सरले सकभर राम्रो बनाउने कोसिस गर्नेछु सर, मलाई माफ गर्नुहोला, मेरो एक दुईवटा कलले मलाई डिस्टर्ब गर्यो। मैले भनेको पनि थिएन म लाइभ जाँदैछु भनेर, घरबाट कल आइरहेको हुनाले अलिक डिस्टर्ब भएको होला, त्यसको लागि मैले क्षमा मागेँ। अति मिठो आयो भन्नुभएको छ पवन कार्कीजीले, धन्यवाद, आभारी रहे। मलाई गजल पठाउनु भएको छ। सकभर मैले अनुरोध गरेँ आजको बसाइमा यहाँले प्रत्यक्ष लाइभमा आएर आफ्नो गजल आफ्नै आवाजमा राखिदिएको भए झनै हामी आभारी हुने थियौँ। मलाई रिक्वेस्ट, थुप्रैको रिक्वेस्ट आइपुगेको छ, म उहाँहरूलाई नै जोडिन गइरहेको छु। सबै सर्जकहरूलाई का कमेन्टहरू मैले पढ्न सकिनँ, माफ गर्नुहोला। यहाँहरूलाई म सकभर गजल नै सुनाउने छु, गजलबाट नै यहाँलाई मनोरञ्जन दिनेछु। धेरै भूमिका बाँध्नुभन्दा पनि गजलबाट नै मान्छे खुसी हुन्छन्, त्यसर्थमा पनि मैले बढी नजर कमेन्टमा लगाएन। मैले हेरिरहेको छु यहाँहरूले कमेन्ट गर्नुभएको छ, यहाँको कमेन्टलाई म पक्कै पनि कार्यक्रम सकिसकेपछि प्रतिक्रिया दिनेछु। यहाँहरूको मायालाई म चाहिँ अँगालेर राख्नेछु। अब भने म अर्को सर्जकलाई जोड्न गइरहेको छु। मैले अघि नै रिक्वेस्ट गरिसकेको थिएँ, हाम्रो कार्यक्रममा लोचन फुलको थुङ्गा सरले रिक्वेस्ट पठाउनु भएको छ। त्यसपछि रेशम राज बोकटीजीले पठाउनु भएको छ। त्यसपछि दुर्गा छेत्रीजीलाई म जोड्ने छु। तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको बसाइमा पनि लोचन फुलको थुङ्गा सरलाई म जोड्ने सर हजुरलाई। लोचन फुलको थुङ्गा सर हामीमा जोडिन गइरहनु भएको छ। निकै मिठो गजल लेख्नुहुन्छ। हजुर नमस्ते लोचन सर, नमस्ते, नमन गरे। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ नेपाली साहित्यको जगन्नाथ सञ्चालित साहित्य कार्यक्रम स्पन्दनका सल्लाहकार तथा आजका प्रस्तोता अमर खड्का सर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको तर्फबाट साहित्यिक अभिवादन। आभारी रहे सर। के छ साहित्यिक यात्रा कसरी अगाडि चलिरहेको छ? कार्यक्रम स्पन्दनलाई यहाँसम्म पुर्याउनको लागि अहरात्र खटिरहनु भएको छ। एउटा पहरेदार सिपाहीको रूपमा एउटा अब्बल साहित्यकार बनेर अगाडि बढिरहनु भएको छ। निकै खुसी लागेको छ, यहाँको देन अमर भन्ने छ। र आजको विषयमा के सुनाउन चाहनुहुन्छ? थोरै आफ्नो परिचय सँगसँगै अगाडि बढ्नुहोला। सर म चाहिँ लम्की चुवा कैलाली लोचन पाण्डे फुलको थुङ्गा यति बेला भारतको मुम्बईबाट सर एउटा गजल लेखेको थिएँ मैले चाहिँ। सायद यो मेरो माया प्रेमका रचनाहरू त म प्रायः जस्तो चाहिँ हिँड्दै डुल्दै पनि लेखिरहन्छु त्यसलाई, तर यो चाहिँ मेरो विशेष रचना थियो, म आफै भन्छु मेरो विशेष रचना थियो, त्यही म भन्छु। हजुर, ए मान्छे अङ्गालोमा बेरिरहँ जस्तो होस् सम्बन्ध, ए मान्छे अङ्गालोमा बेरिरहँ जस्तो होस् सम्बन्ध, फेरिरहँ जस्तो होइन लेखिरहँ जस्तो होस् सम्बन्ध। ए मान्छे अङ्गालोमा बेरिरहँ जस्तो होस् सम्बन्ध, फेरिरहँ जस्तो होइन लेखिरहँ जस्तो होस् सम्बन्ध। तिमी म अनि समय नभेटेको धेरै भइसक्यो, तिमी म अनि समय नभेटेको धेरै भइसक्यो। एउटै आँगनीमा खेलिरहँ जस्तो होस् सम्बन्ध, फेरिरहँ जस्तो होइन लेखिरहँ जस्तो होस् सम्बन्ध। समाउने हाँगो टेक्ने अखेटो तल झारे पनि, समाउने हाँगो टेक्ने अखेटो तल झारे पनि, काँधमा काँध तिर्खा मेटिरहँ जस्तो होस् सम्बन्ध, एउटै आँगनीमा खेलिरहँ जस्तो होस् सम्बन्ध। हात चाहिन्छ मुखसम्म पुगाउन चम्चालाई, हात चाहिन्छ मुखसम्म पुगाउन चम्चालाई, हात चाहिन्छ मुखसम्म पुगाउन चम्चालाई, दुखायो निलडाम सेकिरहँ जस्तो होस् सम्बन्ध, काँधमा काँध तिर्खा मेटिरहँ जस्तो सम्बन्ध। सके तान्नुहोस् नसके खुट्टा समात्ने कष्ट नगरौँ, सके तान्नुहोस् नसके खुट्टा समात्ने कष्ट नगरौँ, आखिर जे परे नि थेकिरहँ जस्तो होस् सम्बन्ध, दुखायो निलडाम सेकिरहँ जस्तो होस् सम्बन्ध, काँधमा काँध तिर्खा मेटिरहँ जस्तो होस् सम्बन्ध। तिमी
म अनि समय नभेटेको धेरै भइसक्यो। तिमी म अनि समय नभेटेको धेरै भइसक्यो। एउटै आँगनीमा खेलिरहँ जस्तो सम्बन्ध। ए मान्छे अङ्गालोमा बेरिरहँ जस्तो सम्बन्ध। फेरिरहँ जस्तो होइन, लेखिरहँ जस्तो सम्बन्ध। लेखिरहँ जस्तो सम्बन्ध। धन्यवाद सर। अङ्गालोमा बेरिरहँ जस्तो हो सम्बन्ध, बेरिरहँ होइन लेखिरहँ जस्तो हो सम्बन्ध। आहा, यहाँको सम्बन्ध सधैँभरि लेखिरहोस्, यहाँको सम्बन्ध अमर बनोस्, अजम्बरी बनोस्, शुभकामना दिन चाहन्छु। रचनामा सीमित हुनेछ। बहुत खुसी लाग्छ, मिठो गजल लेख्नुहुन्छ। यहाँहरूको माया हो सर। हामीले त कलम चलाउने हो। पछिल्लो पिरियडमा चाहिँ अब चाहिँ बेला बखत चाहिँ कलम चलाएकै छु। सँगसँगै चाहिँ हामी चाहिँ सँगै सहयात्रा गरिरहेका छौँ सर। एक दिन हाम्रो प्रयास अब्बल सगरमाथाको शिखर नै चुम्नेछ भन्ने हाम्रो चाहिँ आशा छ। पक्कै यो आशालाई चाहिँ हामी साबित गर्ने भरसक कोसिस गर्नेछौँ हाम्रो तर्फबाट। हजुरहरूले देखाउनु भएको माया सधैँ हामी चाहिँ यसको चाहिँ ऋणी रहनेछु। साथै स्पन्दनप्रतिको माया, स्पन्दन सधैँ मुटुमा रहनेछ। जय स्पन्दन, जय साहित्य। एकदमै निरन्तर कलम चलिरहोस्। स्पन्दको लागि अहोरात्र खटिरहने यहाँका पाइला निरन्तर अगाडि बढिरहन्। यहाँको कलम निरन्तर चलिरहोस्, साहित्य यात्रा अगाडि बढिरहोस्। शुभकामना दिन चाहन्छु लोचन सरलाई। अहिलेको बसाइबाट म लोचन सरसँग छुट्न चाहे। अर्का सर्जकलाई म जोड्न गइरहेको छु। उहाँ हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा। निकै मिठा गजल लेख्नुहुन्छ र साहित्यलाई, कार्यक्रम सम्बन्धलाई निकै समय दिएर अगाडि बढाइरहनु भएको छ। निकै खुसी लाग्यो। अब भने म कार्यक्रममा अर्को सर्जकलाई जोड्न गइरहेको छु। थुप्रै नयाँ सर्जकहरू जोडिनु भएको छ। थुप्रैले हामीलाई हेरिरहनु भएको छ। कहाँबाट, कुन ठाउँबाट हेरिरहनु भएको छ, यहाँहरूलाई चाहिँ मैले अनुरोध गरेँ, कमेन्ट गरिदिनु होला। म यहाँको कमेन्टको पक्कै पनि कार्यक्रम सकिसकेपछि सम्बोधन गर्नेछु। म रिप्लाई पक्कै गर्नेछु। धेरैको मिठो कमेन्ट आएको छ। क्रोड भनेको छ मेरो भाइले, सम्बन्धसँग सम्बन्ध जीवनभर रहिरहोस् भनेर हाम्रो चाहिँ दिपक सरले मिठो कमेन्ट गर्नुभएको छ। सम्बन्ध वाउ भन्नुभएको छ रमेशजीले। शारदा पाण्डेजी कुशल कार्यक्रम सञ्चालिका मिठो गजल भनेर प्रतिक्रिया दिनुभएको छ। धन्यवाद शारदाजी, आउनुभयो, खुसी लाग्यो। दुर्गा छेत्रीजीले विजय खड्गा गगन प्रणाम भन्नुभएको छ। मैले पनि प्रणाम गरेँ उहाँलाई। नन्द सरलाई पनि प्रणाम गरेँ, ध्रुव सरलाई पनि प्रणाम गरेँ। सबैप्रति नमन गरेँ। सबैको कमेन्टहरू हेर्न सकिरहेको छैन म भने अब फेरि यहाँहरूलाई गजल सुनाउनेतिर लागिरहेको छु। सुनेर साथ दिनुहुनेछ। अन्तिम समयसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई आशा गरेको छ। आज बिल्कुलै नयाँ नयाँ गजलहरू यहाँलाई सुनाउनेछु, नयाँ सर्जकहरूलाई जोड्नेछु। केही मेरा गजलहरू पनि सुनेछु। एउटा गजल सुनाइसकेको छु, फेरि पनि यहाँलाई म गजल सुनाउनेछु। हामीसँगै रहनुहोला। कार्यक्रम पृथक बन्नेछ। कार्यक्रमलाई हामी साहित्यमय बनाउनेछौँ। यो कार्यक्रम यादगार रहनेछ। छोडेर कहीँ नजानुहोला, सम्झना रहिरहनेछ मनभरि। समय दिएर हामीसँगै रहनुहोला है। कोपिलाजी आइसक्नु भएको छ। कोपिलाजीलाई पनि कोपिलाजीले गजब मिठो लोचन सर भन्नुभएको छ। एकदमै मिठो भन्नुभएको थियो उहाँले गजल। अब भने म कार्यक्रममा अघि नै मैले उद्घोष गरिसकेको थिएँ, दुर्गा छेत्रीजीलाई जोड्नेछु। त्यसपछि रेशम राज बोकोटीजीलाई तयारी अवस्थामा बस्नुको लागि म अनुरोध गर्दै यो बसाइमा म दुर्गा छेत्रीजीलाई जोड्न गइरहेको छु। मिठो गजल लेख्ने दुर्गा छेत्रीजीलाई हामी जोड्न गइरहेको छौँ। उहाँको आवाजमा उहाँका मिठा गजल सायद आज हामी बहर सुन्नेछौँ है। दुर्गाजीको बहर सुन्नेछौँ। हजुर नमन गरे सर, नमस्ते। कुशल कार्यक्रम प्रस्तुता लगायत साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गाको तर्फबाट स्वीकार गरिदिनु होला। हार्दिक आभार सर। मैले यहाँलाई सन्चै हुनुहुन्छ भन्ने शब्दले त्यार्छन चाहेन। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना हरदम गरिरहेको छु। विगत लामो समयदेखि म यहाँलाई निहालिरहेको छु। अलि भावुक बन्न पुग्छु म। त्यस अर्थमा मैले शब्दलाई सम्बोधन गर्न चाहेन। म रचनातिर नै लागे। मिठो गजल लेख्नुहुन्छ, बहरमा लेख्नुहुन्छ, मिठो गाउनुहुन्छ, आफ्ना मनका भावहरू पोख्नुहुन्छ। शब्द सुन्छौँ। यहाँका कार्यक्रम स्पन्दनमा पहिलो पटक म लाइभ आएको छु। कविता सुनाउन मन लाग्छ दुर्गाजी? हुन्छ, यहाँले के तयारी अवस्थामा हुनुहुन्छ? कविता गजल सुनाउन सक्नुहुनेछ। म चाहिँ यहाँको गजलको फ्यान नै हो। त्यस अर्थमा मैले भूमिका बाँधेको थिएँ। हुन्छ, गजल भनेपछि म गजलै सुनाएँ। त्यसो भए मैले यहाँ पोस्ट त कविता गरेको थिएँ। म गजलका शेरहरू सुरु गर्ने अनुमति चाहन्छु।
शेरदास गुरु, शेरदास अगाडि बढ्नुहोला। हस्, मैले आज मुत्कारी मुसमन सालिम सुनाउँछु। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो रालो। तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले उकालो रालो। सके गर्न मैले उकालो रालो। सधैँ दुःख काटे, सधैँ दुःख काटी, सधैँ दुःख काटे, गिटी फोड्नु पर्दा फिर्यो मेरो पालो। मिठो। उकालो रालो। अँध्यारो थियो मन अकस्मात आज, अँध्यारो थियो मन अकस्मात आज, मेरो जिन्दगीको हटेको छ जालो। बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। खुसीको भो वर्षा, खुसीको भो वर्षा, नगर्मी छ सारै नलाग्यो तुवालो। गर्मी छ ज्यादा, नलाग्यो तुवालो। जिन्दगीको हटेको छ जालो। खुसीमा छ जीवन हितैसी भेटेसी, खुसीमा छ जीवन हितैसी भेटेसी, छ चङ्गा भएको लगाए निटालो। नगर्मी छ सारै नलाग्यो तुवालो। महर्दिन कहिले बनुन् शत्रु, दिन कहिले बनुन् शत्रु सारा, समाउन् यो गर्दन मक्तामा छु। सहज हुन्छ बाँकी रहेको यो जीवन, सहज हुन्छ बाँकी हजुर, सहज हुन्छ बाँकी रहेको यो जीवन, सहज हुन्छ बाँकी रहेको यो जीवन। म भिर्ने छु शिरमा सजाई चिमालो, समाउन् यो गर्दन समाउन् कठा, देखी जगत भो उज्यालो, सके गर्न मैले उकालो रालो। सके
हजुर निकै मिठो स्वरमा एकदमै माथि गजल सुनाउनु भयो। सके गर्न मैले उकालो ओह्रालो शब्दहरू भरमा लेखेको गजल निकै मिठो आवाजमा वाचन गर्नुभयो। खुसी लाग्यो। मैले अनुरोध गरेर नै यो गजल सुन्न पाएँ। मैले कविताको तयारी गर्नुभएको थियो तर मैले नै जिद्दी गरेर गजल सुन्न पाएँ। साँच्चै मेरो मन मुटुमा शेर वाचन गर्नुभयो। मिठो लाग्यो। यहाँको साहित्यिक यात्रा अगाडि बढिरहोस्, निरन्तर यहाँको कलम चलिरहोस्, शुभकामना दिन चाहन्छु। यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मेरो रचना सुनेर दिनुभएको प्रतिक्रिया त्यो मेरो कतिपय यहाँ नयाँ मित्रहरू आउनुभयो होला, उहाँहरूले सुतेर वाचन गरेछ भनेर नपरिदिनु, तर पनि सन्तुष्ट छु हजुरहरूको र सबैभन्दा दुखी म यस मानेमा छु। म यस्तो अवस्था छु, मेरो बुवा हस्पिटलमा आज 22 दिन भयो, एकदमै अन्तिम अवस्थामा हुनुहुन्छ, तर मैले उहाँलाई भेट्न जान सकिरहेको छैन। मेरो बुवाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यहाँ हुने उपस्थित हुनुभएका सम्पूर्णको पल शुभ रहोस् कामना गर्दछु र सबैले लाइक कमेन्ट सेयर गरेर यो पेजलाई अगाडि बढाइदिनु होला। हजुरको वाचन शैलीले दिन 2 गुणा रात 4 गुणा फड्को मारोस् कामना गर्दै अहिलेलाई ओजे लिन चाहन्छु। हस्त नमस्कार। धन्यवाद धन्यवाद। हार्दिक आभारी रहे। हामीसँग हुनुहुन्थ्यो नेपालबाट दुर्गा छेत्रीजी। एउटा बहरमा लेखेको गजल मिठो आवाजमा मार्मिक गजल कासिएर सुनाएर जानुभयो। उहाँले भनिसक्नुभयो, उहाँले सुतेर गजल वाचन गर्नुभएको अवस्था सम्पूर्ण सर्जकहरूलाई जानकारी नै होला। उहाँ अशक्त हुनुहुन्छ र पनि निरन्तर कलम चलाइरहनु भएको छ। आफू बेडमा सुते पनि अशक्त हुँदा पनि साहित्यलाई त्यति माया गर्नुहुन्छ, दिनरात कलम चलाइरहनुहुन्छ, हामीलाई समय र रचना सुनाउनुहुन्छ। म उहाँप्रति निकै आभारी छु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बुवा सन्चो छैन भनेर जानकारी गराउनुभयो। बुवाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। थुप्रै सर्जकहरू जोडिसक्नु भएको छ। केहीले रवि खड्का रोदनजीलाई मैले स्वागत गर्न चाहे, आभारी रहे। उपस्थित जनाउनु भएको छ, हेरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। म पहिलोपटक यहाँमा आएको छु, कस्तो लागेको छ जस्तो पनि त्यस्तै प्रतिक्रिया दिनुहोला। झापाबाट हाम्रो चाहिँ लक्ष्मी सरले हेरिनु भएको छ, चन्द्र सर, लोचन सर लगायत थुप्रैले, मिसन सरले पनि हेर्नु भएको छ, बर्ड मिसन सरले पनि हेर्नु भएको छ, दिवक सरले हेर्नु भएको छ, एकदमै मिठो भनेर मिठो कमेन्ट गर्नुभएको छ। पवन सरले मिठो कमेन्ट गर्नुभएको छ, धन्यवाद, आभारी रहे। शिव हरिपुरा सुनि सर आउनु भएको छ। रामदेवा भाइले हेर्नु भएको छ, मिठो छ दुर्गा भाइ भन्नुभएको छ लक्ष्मी श्रेष्ठजीले। जापान टर्की मेरो त कविता कता रोकियो, जापान टोकियो भनेर हाम्रो पवनजीले भन्नुभएको छ। कविता लिएर आउनु होला पवनजी, छिटो आउनु होला, म यहाँ जोड्न तयारमा छु। आहा मजा आयो सर भन्नुभएको छ दिल्ली प्रसादजीले, एकदमै मजा आएको थियो। आहा मिठो भन्नुभएको छ लोचन सरले। रामदेव भाइले बिजोड भन्नुभएको छ, खुसी लाग्यो। रमेश सरले कति मार्मिक भन्नुभएको छ, एकदमै आभारी। कोपिलाजीले पनि आहा कति मिठो भनेर मिठो कमेन्ट गर्नुभएको छ। दिपकजीले पनि खुसीमा जीवन हितैषी भेटिएपछि मिठो थियो शेर यो पनि। अब पनि म यहाँहरूलाई नै जोड्नेछु। आजको यो बसाइमा हामी बढी गजल कविता र मुक्त नै सुन्नेछौँ। सबिना पोखरेल मेरो प्यारो बुनुले पनि हेर्नु भएको छ। लक्ष्मीजीले पनि वाउ भन्नुभएको, मिठो कमेन्ट गर्नुभएको छ। लक्ष्मीजी धन्यवाद यहाँलाई पनि। नवीनजीले हेर्नु भएको छ, वाचिङ गरिदिनु भएको छ। शिवहरि सरले वाचिङ गर्नुभएको छ। सबैप्रति म आभारी हुँदै अब भने सर्जकलाई नै जोड्न गइरहेको छु। अघि नै नाम उद्घोष गरिसकेको थिएँ। रेशम राज बोकटीजीलाई म जोड्न गइरहेको छु। स्टार्टिङदेखि अहिलेसम्म हामीलाई हेरिरहनु भएको छ। त्यसपछि म पवन कार्कीजीलाई जोड्नेछु, त्यसपछि लक्ष्मीजीलाई जोड्नेछु म है, लक्ष्मी सरलाई जोड्नेछु। तयारीमा रहिदिनु होला। अहिले म रेशम सरलाई जोडिरहेको छु। उहाँलाई चाहिँ हेडिङ भनिरहेको छ। सर नमस्ते, नमन गरे है। नमस्कार सर, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा र यस स्पन्दन कार्यक्रमलाई निहालेर पर्दा अगाडि पछाडि रहेर साथ दिनु भएको सम्पूर्ण सर्जक र यो टिमलाई हार्दिक आभार। मलाई पनि यो मौका दिनुभयो। पहिलोपटक म यस कार्यक्रममा प्रत्यक्ष सहभागी हुने मौका पाएँ।
धन्यवाद छ। मेरो ठेगाना दोधरा चाँदनी वार्ड नम्बर 7 महाकाली नगरपालिका ठ्याक्कै हामी ठ्याक्कै सुदूरपश्चिम क्षेत्रमै हौँ। मैले आफ्नो परिचय राख्दै अब आफ्नो रेशमजी आज हुन्छ अगाडि बढ्नु होला। रेशमजी अगाडि बढ्नु होला। हजुर मेरो आवाज सुनिरहनु भएको छ र मेरो एयरपोर्टले काम गरेको छैन। मेरो आवाज यहाँको आवाज अलि अड्केर आइरहेको छ। मेरो आवाज प्रष्ट सुनिरहेको छ कि सानो छ मलाई जानकारी गराउनु होला ताकि मैले यो एयरपोर्ट खोलेर फेरि बोल्ने छु। लोचन सर मलाई जानकारी गराइदिनु होला। रेशम सर अगाडि बढ्नु होला, यहाँको आवाज सुनिरहेको छ। ए ल ल ठिक छ ठिक छ, म त यहाँ नभएर हो कि भनेर। हुन्छ म सुरु गर्छु है त। मेरो गजल छ। जब यो देश चलाउने आफ्नै देशप्रति गद्दार हुन्छ, जब यो देश चलाउने आफ्नै देशप्रति गद्दार हुन्छ, हो यही अवसरवादी स्वार्थका लागि लम्पसार हुन्छ। जब यो देश चलाउने आफ्नै देशप्रति गद्दार हुन्छ, हो यही अवसरवादी स्वार्थका लागि लम्पसार हुन्छ। यो खबर आफैमा यति खराब लाग्छ, यो खबर आफैमा यति खराब लाग्छ। बाउले छोरी ससुराबाट बुहारीको बलात्कार हुन्छ, हो यही अवसरवादी स्वार्थका लागि लम्पसार हुन्छ। प्रेमीले नमेटिने दाग दिएर गयो खुला बजारमा, प्रेमीले नमेटिने दाग दिएर गयो खुला बजारमा, प्रेमीले नमेटिने दाग दिएर गयो खुला बजारमा। कस्तो प्रेम जो गलत भएर पनि गल्ती गर्न तयार छ, लागि लम्पसार हुन्छ। यो धरतीका भार अनि जिउँदो लास हुनेछ त्यही, यो धरतीका भार अनि जिउँदो लास तेजाब प्रहार हुन्छ। हे नारीहरू जाग। सुन्नु भएको छ? कता कतै यो इन्टरनेट कनेक्सन यहाँको आवाज देखिरहेको छ। यहाँको आवाज अलि रोकिरहेछ। सुन्नु त यहाँको शेरहरू सुन्यो, बिचमा अलिकता रोकिरहेछ। जाओस् अगाडि बढ्नु होला, अगाडि बढ्नु। हजुर हजुर हुन्छ। मान्छेहरू हामी कहिले जाग्ने? हे नारीहरू सहन्छ सधैँ हो, यही अवसरवादी हो जो स्वार्थका लागि लम्पसार हुन्छ। न्याय यसरी मरेको छ पत्तो हुँदैन कानुनी राज्यमा, यो न्याय यसरी मरेको छ पत्तो हुँदैन कानुनी राज्यमा। कोही हत्या गरेर उम्कन्छ, कोही चोरी गरेर फरार हुन्छ, कोही हत्या गरेर उम्कन्छ, कोही चोरी गरेर फरार हुन्छ। समाज अझै बदलिएको छैन, मात्र खोल ओढेको हो। यो समाज अझै बदलिएको छैन, मात्र खोल ओढेको हो। धनी गरिब जात धर्मकै कारण मारामार हुन्छ। समाज अझै बदलिएको छैन, मात्र खोल ओढेको हो। धनी गरिब जात धर्मकै कारण मारामार हुन्छ। म मुक्त बस्छु अन्तिम। पापीलाई नमर्दै सजाय दिनुपर्ने छ आँखाका सामु, पापीहरूलाई नमर्दै सजाय दिनुपर्ने छ आँखाका सामु। सजाय दिने कारागार हुन्छ। आफ्नै देशप्रति गद्दार हुन्छ, हो यही अवसरवादी स्वार्थका लागि लम्पसार हुन्छ। एउटा राष्ट्रप्रति समर्पित भएर मैले एउटा रचना लेखेको थिएँ। यो समयमा अलिकति नेटको प्रब्लमले गर्दा अलिकति बिचमा आवाज इन्टरप्ट हुन गयो, क्षमा चाहन्छु। र यही गजल प्रस्तुत गरेर म पर्दा पछाडि रहेर पूर्ण भरपूर रूपले साथ दिनेछु भन्दै धन्यवाद। रेशमजी एकदमै धन्यवाद। एकदमै देशप्रति देशको भावनाले बोकेको एउटा गजल लेख्नु भएको रहेछ। एकदमै आभारी रहे। यो समाज बदलेको होइन, मात्र खोल ओढेको हो। यो समाज बदलेको होइन, वास्तवमै यथार्थ गजल लेख्नु भएको छ। खुसी लाग्यो। धन्यवाद। हामीलाई निहालिरहनु होला, अन्तिम समयसम्म साथ दिनु होला भन्ने। दोधरा चाँदनीका सर्जक रेशमजी हुनुहुन्थ्यो। एकदमै मिठो र मार्मिक गजल सुनाएर जानुभयो। थुप्रैले निहालिरहनु भएको छ। मैले भर्खरै स्क्रिनमा देखिरहेको थिएँ मेरो प्यारालाई। मैले एकदमै आभारी रहेँ। आचल कुमार शर्मा मेरो प्यारा, स्वागत गर्न चाहे। खुसी लाग्यो निहालिनु भएको छ। यहाँ आएपछि त साँच्चै मेरो मुहारमा हाँसो आउँछ, खुसी लाग्छ।
मेरो ऊर्जाका प्रेरणा हुनुहुन्छ, मेरो हौसलाको साथी हुनुहुन्छ, मेरो आदरणीय प्यारालाई मैले नमन गरेँ। सबैप्रति म नतमस्त छु, सबैलाई जोड्ने कोसिस गर्नेछु। केही सर्जकहरूले गजल पठाउनु भएको थियो, तर मैले उहाँको गजलहरूलाई वाचन गर्न सकिरहेको छैन। सर्जकहरूका रिक्वेस्ट धेरै आइपुगेका छन् र उहाँलाई नै जोड्न गइरहेको छु। र चन्द्र सरले मलाई एउटा गजल पठाउनु भएको थियो, सर म नि गजल लिएर आउँछु, ल कल जोड्नु भनेर लक्ष्मीजीले भन्नुभएको छ। रिक्वेस्ट ओपन गरेको छु लक्ष्मीजी, हजुरले चाहिँ जोडिन सक्नुहुनेछ, म हजुरलाई जोड्नेछु। सुनिरहेको छु भन्नुभएको छ राम भाइले। आहा भन्नुभएको छ, आवाज राम्रो छ अमरजी भन्नुभएको छ लक्ष्मी सरले, एकदमै आभारी रहे। बुलुन्द छ आवाज भन्नुभएको छ शिव हरिश पुनासिङ सरले, आभारी रहे सर, एकदमै आभारी रहे। हार्दिक आभार गुरु भन्नुभएको छ दुर्गा छेत्रीजीले, शिव हरिश सरलाई नमन गर्नुभएको छ। एकदमै यहाँहरू सबैप्रति म निकै आभारी छु। अब भने म सर्जकलाई नै जोड्न गइरहेको छु। माथि गजल आइपुगेको थियो, मैले त्यो गजललाई पिन गर्न सकेको थिएन, माथि नै सरिसक्यो। चन्द्र सरले एउटा गजल पठाउनु भएको थियो, म गजल वाचन गर्ने कोसिस गरेको थिएँ। दर्शन प्यारा कुशल रही कुशलताको कामना गर्दै उपस्थित समस्तमा हार्दिक नमन गर्दछु भनेर मेरो आत्मीय प्यारा आचल कुमार शर्माजीले मिठो कमेन्ट गर्नुभएको छ। आभारी रहे प्यारा, मिठो मुटुभरिको सम्झना छ यहाँलाई। गजल माथि पुगिसक्यो रहेछ सर, मैले गजल वाचन गर्छु है त। मैले चन्द्र सरले पठाउनु भएको एउटा गजल मैले वाचन गर्ने अनुमति मागे। गजलकार हुनुहुन्छ फडेन्द्र साउद धनगढीबाट। सायद गजल म मेरो आवाजमा सरस्वती वाचन गर्छु, कतिको न्याय दिन्छु। कति भरोसा छैन सहर बजारमाथि, कति भरोसा छैन सहर बजारमाथि, कति भरोसा छैन सहर बजारमाथि, धेरै शङ्का छ तिनका व्यापारमाथि। कति भरोसा छैन सहर बजारमाथि, धेरै शङ्का छ तिनका व्यवहारमाथि। भ्रष्ट कुविचारीलाई महत्त्व दिएर, भ्रष्ट कुविचारीलाई महत्त्व दिएर, भ्रष्ट कुविचारीलाई महत्त्व दिएर लगायो प्रतिबन्ध सुविचारमाथि। भ्रष्ट कुविचारीलाई महत्त्व दिएर लगायो प्रतिबन्ध सुविचारमाथि। कति भरोसा छैन सहर बजारमाथि, भ्रष्टाचारमा यसरी डुबेको छ कि, भ्रष्टाचारमा यसरी डुबेको छ कि, हो भ्रष्टाचारमा यसरी डुबेको छ कि, अब विश्वास छैन अख्तियारमाथि। वाह, क्या मिठो शेर। भ्रष्टाचारमा यसरी डुबेको छ कि, भ्रष्टाचारमा यसरी डुबेको छ कि, अब विश्वास छैन अख्तियारमाथि। धेरै शङ्का छ तिनका व्यवहारमाथि। आशा निराशा बनाएर मौसमहरूले आशा निराशा बनाए, मौसमहरूले आशा निराशा बनाए, मौसमहरूले आशा निराशा बनाए, मौसमहरूले अपेक्षा धेरै थियो बलौटारमाथि। आशा निराशा बनायो मौसमहरूले, अपेक्षा धेरै थियो बलुवाटारमाथि। लगायो प्रतिबन्ध सुविचारमाथि, अब विश्वास छैन अख्तियारमाथि। पहिला देश लुटेर खाने सिंह थियो, पहिला देश लुटेर खाने सिंह थियो, हो पहिला देश लुटेर खाने सिंह थियो, अचेल स्यालहरू सिंहदरबारमाथि। पहिला देश लुटेर खाने सिंह थियो, अचेल स्यालहरू सिंहदरबारमाथि। अपेक्षा धेरै थियो बलुवाटारमाथि। सुनलाई माया गर्नेहरू एकचोटि सुन, सुनलाई माया गर्नेहरू एकचोटि सुन, सुनलाई माया गर्नेहरू एकचोटि सुन, किन गर्छौ सधैँ अपमान सुनारमाथि। सुनलाई माया गर्नेहरू एकचोटि सुन, सुनलाई माया गर्नेहरू एकचोटि सुन, किन गर्छौ सधैँ अपमान सुनारमाथि। अपेक्षा धेरै थियो बलुवाटारमाथि, अचेल स्यालहरू सिंहदरबारमाथि। लुगा सिलाउँदै गर्दा सियोले भन्यो, लुगा सिलाउँदै गर्दा सियोले भन्यो, हो लुगा सिलाउँदै गर्दा सियोले भन्यो, हमला हुन सक्छ सुविचारका माथि। लुगा सिलाउँदै गर्दा सियोले भन्यो, लुगा सिलाउँदै गर्दा सियोले भन्यो, हमला हुन सक्छ सुशिकारमाथि, हमला हुन सक्छ सुशिकारमाथि। क्या गजब, क्या मिठो गजल लेखेर पठाउने फडेन्द्र साउदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गजल वाचन गर्ने अवसर पाए। हुनसक्छ मेरो आवाजले उहाँका गजलका शेरलाई कतिको न्याय दियो, तर निकै मन छुने यथार्थ
गजल लेख्नु भएको थियो। यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस्, शुभकामना दिन चाहन्छु। अब भने म सर्जकहरूलाई नै जोड्न गइरहेको छु। थुप्रैले निहालिरहनु भएको छ। सबैप्रति म नतमस्त छु। सबैका कमेन्टहरूप्रति म एकदमै आभारी छु। अब भने म सर्जकहरूलाई नै जोड्न गइरहेको छु। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, मैले पवन कार्कीजीलाई जोड्छु, त्यसपछि लक्ष्मी सरलाई जोड्छु भनेको थिएँ। मैले अनुरोध गरेँ लक्ष्मी सर प्रतीक्षामा बस्नुहोला भन्दै पवन कार्कीजीलाई जोड्न गइरहेको छु। त्यसपछि विजय खड्का गगनजीलाई पनि म तयारी अवस्थामा बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। पवन कार्कीजी मलेसियाबाट हुनुहुन्छ। सुरुदेखि हामीलाई निहालिरहनु भएको छ पवनजी। धेरै राम्रो छ भनेर सबिना बुनुले भन्नुभएको छ। राम्रो गजल भन्नुभएको छ हरि प्राजुलीजीले। आभारी रहेछ। वाउ भन्नुभएको छ लोचन फुलको तुमासरले। नमस्ते दाजु भन्नुभएको छ एटम बमले। एकदमै नमस्ते भाइ। अमर सरको आवाज बिजोर छ गजल वाचनमा भन्नुभएको छ शिव हरिपुरा सिंह सरले। नमन सर हार्दिक आभारी रहे। पवन सरलाई जोडेँ मैले। नमन पवन सर नमन नमस्ते। गर्न मन छ तिम्रो खुलेर तारिफ गर्न मन छ, गर्न मन छ तिम्रो खुलेर तारिफ गर्न मन छ, जुन तारा सारा बटुलेर तिम्रो तारिफ गर्न मन छ। त्यो फुल के फुल त्यो जुन के जुन, त्यो फुल के फुल त्यो जुन के जुन अमरको सामु, त्यो फुल के फुल त्यो जुन के जुन अमरको सामु, यो संसार दुनियाँ भुलेर तिम्रो तारिफ गर्न मन छ, जुन तारा सारा बटुलेर तिम्रो तारिफ गर्न मन छ। हार्दिक नमस्ते। जुन तारा यति खुसी बनाइदिनु हो, निकै आभारी रहे। लामो समयपछि यहाँसँग आएको छु। कुनै ताकत थियो दिन रातै भेट हुन्थ्यो चौतारीमा, साहित्य चौतारीमा। समयले टाढा बनाइदियो। प्रवासमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। मनभरि सम्झेको कार्यक्रम मेरो आवाज राम्रो सुनिरहनु भएको छ? मिठो आवाज प्रश्न सुनिरहेछ, बिचमा एकचोटि रोकिरहेछ, सुनिरहेछ। के गर्नु होला सर? पक्कै पनि। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर अनि सुनेर साहित्य र सपान गर्नुहुने मेरा प्रिय तथा लोकप्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कनेक्ट गर्नुहुने अमरज्यूलाई विशेष धन्यवाद। साथै तपाईँहरूको सम्पूर्ण टिमलाई पनि नमन गर्दै म एउटा कविता सुनाउने अनुमति भए। अगाडि बढ्नुहोला पवन सर, अगाडि बढ्नुहोला। आतुर छौँ हामी, हाम्रा कान आतुर छन् यहाँको कविता। गजल सुनिसक्यौँ, अब हामी कविताको शीर्षक छ लेख्न गाह्रो छ कविता। लेख्न गाह्रो छ कविता। सादुल विकृत छन्दमा छ, म प्रयास गर्छु। कविता यसरी सुरु हुन्छ। रित्तो हात म जोड्छु अग्र कविमा, लेखौँ कविता भनी। साह्रै कष्ट रहेछ लेख्न कविता, जाने भयो यो जुनी। जन्मेको जुन ठाउँको झलझली, सम्झेर पो सम्झना। लागेको छ छन्दैछ राम रमिता, बढ्दैछ है तिर्सना। मात्रै गाउन पो रहेछ सजिलो, जस्तै भए तापनि। लेख्दामा झन ढङ्ग छैन बबुरो, जाने जीवनी। मेरो भित्र भने अथाह कविता, गुम्सेर उत्पात छ। मेरो भित्र भने अथाह कविता, गुम्सेर उत्पात छ। खोज्ने कुनै नसक्दा साँच्चै नि बर्बाद छ। मैले मान्छु समस्त सर्जकहरू हुन् छन्दका सारथी। मैले मान्छु समस्त सर्जकहरू हुन् छन्दका सारथी। हावाकै सरी तेज यो मगजमा, यो छन्द घुसला कति। कामैमा रहँदा हरेक पलमा सङ्गीत सोच्दैछु म। कामैमा रहँदा हरेक पलमा सङ्गीत सोच्दैछु म। जानेको छैन किन्तु अहिले साहित्य लेख्दैछु म। साझा माफ गर्नु होला। लाग्यो हेर छन्दैछ
लाखौं भन्छु सधैँ अथाह कविता मिल्दैन खै के गरौँ। लाखौं भन्छु सधैँ अथाह कविता मिल्दैन खै के गरौँ। पोखौं भाव मिसाई छन्द पवनजी पवनजीको नेट रोकिएको भान भइरहेको छ। पवनजी यहाँको आवाज रुकिएको छ। पवनजी मलाई सुनिरहनु भएको छ? पवनजीको नेटले त्यति काम गरे। हामीसँग हुनुहुन्थ्यो पवनजी, पवन कार्की मलेसियाबाट। निकै कविता सुनाउँदै हुनुहुन्थ्यो, तर उहाँको नेटले त्यति साथ दिएन, आवाज पनि अड्किरहेको थियो। उहाँ डिस्कनेक्ट हुन पुग्नुभएको छ। लगभग उहाँको कविता अन्तिमतिर पुगिसक्यो, तर उहाँको नेटले साथ दिएन र उहाँ डिस्कनेक्ट हुन पुग्नुभयो। पवन सरलाई छन्द कवि हुन अब धेरै समय लाग्दैन भनेर शिव सरले भन्नुभएको छ। पक्कै पनि शिव सर, उहाँ चाहिँ गजलबाट छन्द कवितामा कलम चलाइसक्नु भएको छ। अगाडि बढ्न शुभकामना दिन चाहन्छु। कति मिठो वाचन भन्नुभएको छ बकत कठाजीले, धन्यवाद। पवनजीको नेटले काम गरेन, पक्कै पनि उहाँको नेटले काम गरेन, उहाँ छुट्नुभयो। सर भन्नुभएको छ दिल सरले। नमन सर भन्नुभएको छ। विजय खड्का, गगनजी राई, उहाँको रिक्वेस्ट आइपुग्यो त म उहाँलाई नै जोड्ने छु। नेटले गर्दा उहाँलाई पुरा उहाँलाई सुन्न सकेन हामीले। दिल्ली प्रसादजी, यस्तै भएर हो विवाद आउने भनेर उहाँले सायद देवीजीको कमेन्टमाथि केही कमेन्ट गर्नुभएको छ। हामी साहित्यलाई माया गर्ने साहित्य अनुरागीमा के अनुरोध गर्न चाहन्छु भने, हामी कुनै पनि विधा लेख्छौँ भने गजल, मुक्त, कविता सुरुवाती पिरियडमा छौँ हामी। स्वतन्त्रबाट हामी बहरमा छन्दमा जाने हो। हामी सिकारु नै हौँ, सबै सिक्ने क्रममा छौँ र कतिपयले बहरमा लेखेका गजललाई मान्यता दिन्छन्, कतिपय छन्दमा लेखेका र कतिपयले स्वतन्त्र गजललाई नै सुरु गरेका। यो विवादमा तानिन चाहेन। म यहाँहरूलाई चाहिँ अब कार्यक्रममा अगाडि नै बढाउन गइरहेको छु। अर्को सर्जकलाई जोड्न गइरहेको छु। मैले अघि नै उद्घोष गरेको थिएँ लक्ष्मी सरलाई जोड्ने छु। म लक्ष्मी श्रेष्ठ सरलाई जोडिरहेको छु। त्यसपछि अन्य सर्जकहरूको पनि रिक्वेस्ट आइपुगेको छ, उहाँलाई पनि म जोड्ने छु। लक्ष्मी श्रेष्ठ सर नेपालमै हुनुहुन्छ, उहाँलाई म जोडिरहेको छु। हेरौँ उहाँलाई सक्सेस। हजुर नमस्ते सर। नमस्ते। नमस्कार अमर सर, नमस्कार। धेरै दिनमा यहाँसँग भेट गर्न मौका पाइयो। लामो समयपछि यहाँसँग आवाज मिसाउन पाए खुसी लाग्यो। ढिलै भए पनि मनमा माया हुनुपर्छ, ढिलै भए पनि मनमा माया हुनुपर्छ, कतै न कतै जोडिन्छ, भेट हुँदो रहेछ। एकदम, त्यो त एकदम जरुर। नेपालबाट विदेश फर्किसकेपछिको सायद पहिलो बसाइ हो कि क्या जस्तो लाग्छ मलाई, कि बिचमा एकचोटि सायद बिचमा एकचोटि हाम्रो भलाकुसारी भएको थियो। खैर खुसी लाग्यो, भेट्न पाए खुसी लाग्यो। आज हामी कार्यक्रम स्पन्दनमा छौँ। साहित्य बसाइ, साहित्यमै भनिएको छ यो बसाइ। सुनेर साथ दिइरहनु भएको छ, खुसी लाग्यो। यो बसाइमा यहाँले पक्कै पनि हामीलाई कुनै न कुनै रचना त सुनाउनुहुन्छ। आफ्नो छोटो मिठो परिचयसँगै अगाडि बढ्नु होला। हस्, धन्यवाद अमर सर। म परिचयमै जान्छु। म नेपालको सुदूरपूर्वाञ्चल गजलै लिएर आएको छु, तर अलिक अगाडिको जस्तो छ, अगाडिकै नै हो। त गजलको यसरी सुरु हुन्छ। धेरै नै भयो हत्याकाण्ड, बोल्नुपर्छ सरकार। धेरै नै भयो हत्याकाण्ड, धेरै नै भयो हत्याकाण्ड, बोल्नुपर्छ सरकार। बोल्नुपर्छ सरकार, धेरै नै भयो हत्याकाण्ड, बोल्नुपर्छ सरकार। घुस खाएर कमायो, उकाल्नुपर्छ सरकार। घुस खाएर कमायो, नदी नाला बेचिसक्यो पूर्वदेखि पश्चिमसम्म।
नदीनाला बेचिसक्यो। पूर्वदेखि पश्चिमसम्म नदीनाला बेचिसक्यो। पूर्वदेखि पश्चिमसम्म भूभाग बेच्नलाई हातमा पोल्नुपर्छ सरकार। आफ्नो भूभाग बेच्नलाई हातमा पोल्नुपर्छ सरकार। घुस खाएर कमायो उकल्नुपर्छ सरकार। धेरै नै भयो हत्याकाण्ड बोल्नुपर्छ सरकार। खुल्ला छ सिमाना मेचीदेखि महाकालीसम्म। खुल्ला छ सिमाना मेचीदेखि महाकालीसम्म। सीमा मिच्छ छिमेकी कुरा खोल्नुपर्छ सरकार। सीमा मिच्छ छिमेकी कुरा खोल्नुपर्छ सरकार। घुस खाएर कमायो उकल्नुपर्छ सरकार। धेरै नै भयो हत्याकाण्ड बोल्नुपर्छ सरकार। जनताहरू उठी दोहोरिन्छ चक्काजाम फेरि। जनताहरू उठी दोहोरिन्छ चक्काजाम फेरि। जनताहरू उठी दोहोरिन्छ चक्काजाम फेरि। तिम्रो गिदी मोबिलमा कि घोल्नुपर्छ सरकार। तिम्रो गिदी मोबिलमा कि घोल्नुपर्छ सरकार। भूभाग सीमा मिच्छन् छिमेकी कुरा खोल्नुपर्छ सरकार। धेरै नै भयो हत्याकाण्ड बोल्नुपर्छ सरकार। बिजुली छ झलमल्ल मेलम्चीको पानी खुवायो। बिजुली छ झलमल्ल मेलम्चीको पानी खुवायो। बिजुली छ झलमल्ल मेलम्चीको पानी खुवायो। सारा मुद्दा जनताको छिचोल्नुपर्छ सरकार। बिजुली छ झलमल्ल मेलम्चीको पानी खुवायो। बिजुली छ झलमल्ल मेलम्चीको पानी खुवायो। सारा मुद्दा जनताको छिचोल्नुपर्छ सरकार। धेरै नै भयो हत्याकाण्ड बोल्नुपर्छ सरकार। घुस खाएर कमायो उकल्नुपर्छ सरकार। धन्यवाद सर। निकै दमदार शेर, निकै सरकारलाई एउटा चाहिँ बिउझाउनको लागि लेखेका एउटा शेर। आभारी रहे लक्ष्मी सर, आभारी रहे। हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्य सर्जकलाई पर्छ फेरि पनि यहाँसँग भलाकुसारी गर्नेछु। यो मिठो र यो कडा र एकदमै चाहिँ राम्रो रचनाको लागि धन्यवाद दिन चाहन्छु। अहिलेको बसाइबाट यहाँबाट छुटेँ म। हस् धन्यवाद सर। फेरि पनि भेटौँला। उहाँ हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठजी नेपालबाट। निकै कडा एउटा गजल सुनाएर जानुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको साहित्य यात्रा यसरी नै अगाडि बढिरहोस्। मलाई अब भने म निरन्तर सर्जकहरूलाई नै जोड्न गइरहेको छु। लक्ष्मी गुरु भन्नुभएको छ दिपकजीले। साहित्य यात्राको धड्कन जय साहित्य जय स्पन्दन भनेर चाहिँ चन्द्र सर आउनु भएको छ। फेरि पनि चन्द्र सरले निहालिरहनु भएको छ। कस्तो सुनिरहेको छ चन्द्र सर? सायद आवाज प्रष्ट सुनिएको छ वा छैन के कस्तो गइरहेको छ? प्रतिक्रिया दिनु होला। पहिलो पटक हो र मिठो भनेर विजयजीले कमेन्ट गर्नुहुन्छ। भन्नुभएको छ शिवहरि सरले। विजयजीको अघि रिक्वेस्ट थियो, मलाई रिक्वेस्ट हटेको छ, फेरि पठाइदिनु होला विजयजी। यहाँलाई जोड्नेछु। अब भने म लक्ष्मीजीलाई जोडिरहेको छु। अघि उहाँले चाहिँ त्यसपछि म सुनिता अधिकारीजीलाई जोड्नेछु। सुनिताजी तयारी अवस्थामा बसिदिनु अनुरोध गर्दै यो बसाइमा लक्ष्मीजीलाई जोडिरहेको छु। लक्ष्मी काफ्लेजी हुनुहुन्छ हामीमा, जोडिरहेको छु लक्ष्मी काफ्लेजीलाई। भइरहेको छ लक्ष्मी काफ्लेजीलाई। त्यसपछि म सुनिताजीलाई जोड्नेछु। सुनिताजी हामीसँगै रहनुहोला। यहाँको रिक्वेस्ट छ। नमस्ते नमन गरे। सम्पूर्णलाई साहित्यिक नमन टक्राउँछु। म लक्ष्मी काफ्ले पोखरा लामुचुरबाट बोल्दैछु र मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छ। घरमा के काम भए पनि भट्टीतिरै बास हुन्छ। घरमा के काम भए पनि भट्टीतिरै बास हुन्छ। एउटा हातमा गिलास र अर्को हातमा तास हुन्छ। एउटा हातमा गिलास र तास हुन्छ। घरमा के काम भए पनि भट्टीतिरै बास हुन्छ। घरमा झै झगडा खिचलो र ताना तानी। सधैँ घरमा झै झगडा र ताना तानी। यस्तो श्रीमान घरमा भए खै के को आश हुन्छ। यस्तो श्रीमान घरमा भए खै के को आश हुन्छ। गिलास र अर्को हातमा तास हुन्छ। एउटा हातमा गिलास र अर्को हातमा तास हुन्छ। मुख देखाएर हिँड्दै शरम जता गयो उतै हिँड। मुख देखाएर हिँड्दै शरम जता गयो उतै हिँड। कमाएको 2
पैसा भट्टीतिरै नाश हुन्छ, कमाएको 2-4 पैसा भट्टीतिरै नाश हुन्छ। यस्तो श्रीमान घरमा भए खैखेको आश हुन्छ, एउटा हातमा गिलास छ अर्को हातमा तास हुन्छ। बाला बाला छोराछोरी घरमा सधैँ अभावै अभाव, लाला बाला छोराछोरी घरमा सधैँ अभावै अभाव, लाला बाला छोराछोरी घरमा सधैँ अभावै अभाव। न त हातमा कापी कलम न त मुखमा गाँस हुन्छ, न त हातमा कापी कलम न त मुखमा गाँस हुन्छ। कमाएको 2-4 पैसा भट्टीतिरै नाश हुन्छ, कमाएको 2-4 पैसा भट्टीतिरै नाश हुन्छ। एउटा हातमा गिलास र अर्को हातमा तास हुन्छ। उमेरले कोला हाल्दा अशान्तिले घर मसान भात तुल्ले, कोला हाल्दा अशान्ति घर मसान भात तुल्ले। बाल मनस्थितिमा प्रभाव पर्दा विकासमा ह्रास हुन्छ, बाल मनस्थितिमा प्रभाव पर्दा विकासमा ह्रास हुन्छ। कमाएको 2-4 पैसा भट्टीतिरै नाश हुन्छ, एउटा हातमा गिलास र अर्को हातमा तास हुन्छ। उमेरले नेटो काट्छ न त हातमा जन्धन नै, उमेरले नेटो काट्छ पछुताएर के नै हुन्छ, बित्ती सबै पास हुन्छ, पछुताएर के नै गर्छ बित्ती सबै पास हुन्छ। बाल मनस्थितिमा प्रभाव पर्दा विकासमा ह्रास हुन्छ, घरमा के काम भए पनि भट्टीतिरै बास हुन्छ, घरमा के काम भए पनि भट्टीतिरै बास हुन्छ। एउटा हातमा गिलास र अर्को हातमा तास हुन्छ, पछुताएर के नै हुन्छ बित्ती सबै पास हुन्छ, पछुताएर के नै हुन्छ बित्ती सबै पास हुन्छ। धन्यवाद सर। आभारी रहे, एकदमै आभारी रहे। मेरो पहिलो प्रश्न भन्दा पनि भट्टीतिरै बास हुन्छ, घरमा के ठाउँ भन्दा पनि भट्टीतिरै बास हुन्छ। एउटा हातमा गिलास हुन्छ अर्को हातमा तास हुन्छ। यस्तो श्रीमान भएपछि खैखैको आश हुन्छ। हामी कामना गर्छौँ दिदी बहिनीलाई पनि त्यो श्रीमान नपरोस्। यहाँले लेखेका यी रचना निकै आवाज रोकिएर आइरहेको छ। लक्ष्मीजी हजुरको आवाज रोकिएर आइरहेको छ। अहिले गजल त राम्रो सुनिरहेको थियो। धन्यवाद। यहाँको साहित्य यात्रा यसरी अगाडि बढ्दै रहोस्, यहाँको कलम चलिरहोस्। अहिलेको बसाइबाट यहाँबाट छुट्न चाहे पोखराबाट हामीसँग हुनुहुन्थ्यो लक्ष्मी काफ्लेजीले आफ्नो एउटा चाहिँ यथार्थ रचना वाचन गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको साहित्य यात्रा निरन्तर अगाडि बढिरहोस्, उहाँको कलम निरन्तर चलिरहोस्। मिठो कमेन्ट गर्नुहुने सबैप्रति नमन गर्दै धन्यवाद दिन चाहन्छु। अब भने म अर्को एकजना सर्जकलाई जोड्न गइरहेको छु। अघि नै मैले उद्घोष गरेको थिएँ सुनिता अधिकारीजीलाई जोड्नेछु भनेर। सुनिता अधिकारीजीलाई जोड्नेछु। त्यसपछि विक्रमजीले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, तर अहिले उहाँको रिक्वेस्ट हटिसकेको छ। यो बसाइमा म सुनिता अधिकारीजीलाई जोड्न गइरहेको छु। सुनिता अधिकारीजी हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ। सुनिता अधिकारीजीलाई एडिङ भइरहेको छ। कार्यक्रम स्पन्दन हेरेर बस्नुहुने र यो लाइभ हेरेर बस्नुहुने सबै साहित्य मनमुटुहरूलाई फेरि पनि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सुरुदेखि अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहुने र हाम्रो कार्यक्रमलाई सेयर गर्ने, लाइक कमेन्ट गर्ने यहाँहरू सबैप्रति हामी एकदमै आभारी छौँ। यहाँको माया, यहाँको साथ सपोर्ट पाइरहौँ र सधैँभरि हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। सुनिताजीलाई जोडिरहेको थिएँ, उहाँलाई एडिङ भनिरहेको छ। सुनिताजी हजुरलाई एडिङ मैले जोडिरहेको छु। यदि यहाँलाई कल आएको छैन भने एकचोटि लाइभबाट बाहिर गएर लाइभमा भित्रिनु होला, अनि यहाँलाई जोड्न सकिन्छ। मैले यहाँ एडिङ गरिरहेको छु। यहाँलाई कल आइपुगेको छ वा छैन मैले जानकारी पाउन सकेन। यदि यहाँलाई कल आएको छैन भने लाइभबाट एकचोटि बाहिर जानु होला, फेरि लाइभ खोलेर भित्र आउनु होला, त्यसपछि यहाँलाई जोड्न सकिन्छ। यहाँलाई एड हुन सकेन। सुनिताजी नो आन्सर फ्रम लाइभ भनेर भन्नुभएको छ। म अर्को सर्जकलाई जोड्नेछु। सुनिताजी फेरि पनि आउनुहुनेछ। अब भने म दिपकजीलाई जोड्न गइरहेको छु। दिपक कोटबारीजीलाई जोड्न गइरहेको छु। दिपकजीलाई पनि एड भइरहेको छ। गुरु नमन गुरु। नमन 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 सर नमन। आरामै हुनुहुन्छ? म त आरामै छु। यहाँलाई कस्तो छ काठमा? सन्चै छु म पनि आरामै छु। प्रवासमा छौँ। तपाईँहरूको माया ममताले बाँचिरहेको छौँ।
समय हाम्रो बसमा छैन, यतिखेरको समय निकै अप्ठ्यारो समयमा छौँ। यहाँ पनि सुरक्षित भएर बस्नु होला। हामी कार्यक्रम स्पन्दनमा छौँ गुरु। यो साहित्य बसाइमा साहित्यले असाध्य माया गर्नुहुन्छ, मिठो रचना लेख्नुहुन्छ, कविता गजल लेख्नुहुन्छ। के सुनाउनुहुन्छ आज हाम्रो यो बसाइमा? गजल भन्नुभयो, म गजल लेख्दिनँ र म पनि प्रवासमै हो। म अमेरिकाबाट। मेरो पुर्ख्यौली घर नुवाकोट, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मथलो अमेरिकाको मेरील्यान्ड। म दीपक मुडभरी मित्र र मैले स्पन्दनमा योभन्दा अगाडि विदेशकै बारेमा एउटा पहिलो भाग कविता सुनाएको थिएँ। दोस्रो सुनाउने रहरमा आज बल्ल सुनाउन पाएको छु, विदेश भाग 2। तपाईँ पनि प्रवासमै हुनुहुन्छ, म पनि प्रवासमै छु र यो प्रवासी कविता नै भयो। छैन थाहा टुङ्गो पनि छैन, छैन थाहा टुङ्गो पनि छैन, दिन कहिले फर्किने हो, जाँदैछौ तिमी फेरि कहिले भेट हुने हो। एक सेकेन्ड लिए, तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ। विदेश भाग 1 मा मैले हातमा पासपोर्ट पर्दाखेरिको कुरा सुनाएको थिएँ। अब यो पासपोर्ट परिसकेपछि घर परिवार र समाजले विदेश पठाउने बेलाको कथा भन्दैछु। विदेश पुगिसकेको छैन म। छैन थाहा टुङ्गो पनि छैन, दिन कहिले फर्किने हो, जाँदैछौ तिमी फेरि कहिले भेट हुने हो। आफन्तहरू टाढिँदै जाँदा, आफन्तहरू टाढिँदै जाँदा दुख्दैन मन अब त, किन हो कुन्नी कथा कता लेखिएको हो, व्यथा कता बगेको हो। कथा र व्यथाको भुमरीमा को कति र कता टाढिएका हुन्, पत्तो पाउने गाह्रो भयो। कथा र व्यथाको भुमरीमा को कति र कता टाढिएका हुन्, पत्तो पाउने गाह्रो भयो। त्यसैले भो अब को कति कहाँ टाढिए, को कति कहाँ भासिए, मिठो भुमरीको जालमा को कति कति जाकिए। सोच्नै गाह्रो भयो, सोच्नु पो कसरी, सद्बुद्धि आउन् कुबुद्धि जाउन्, मती माराहरू के दुख्दो रहेछ भित्रै अन्तर आत्मामा, के दुख्दो रहेछ भित्रै अन्तर आत्मामा। खै कसरी चित्कार गरौँ म, सबल पाखुरी कहाँ लगेर बजारू। जाँदैछौ तिमी फेरि कहिले भेट हुने हो, छैन थाहा टुङ्गो पनि छैन, दिन कहिले फर्किने हो, दिन कहिले फर्किने हो। धन्यवाद। आभार गुरु। जय साहित्य। छैन टुङ्गो दिन कहिले फर्किने हो, प्रदेश भाग 2 को मन छुने कविता सुन्यौँ। प्रवासमा छौँ, टुङ्गो छैन, कहिले फर्किने हो, हामी सकुशल फर्किने हौँ या होइनौँ, मनमा डर र चिन्ता लागिरहन्छ। यहाँको कलमी यता निरन्तर चलिरहोस्, यो अगाडि बढिरहोस्, फेरिका बसाइरमा सुन्न पाऊँ। गुरु बाहिर गुरु, सुरक्षित बस्नुहोला, सेफ बस्नुहोला, भगवानसँग प्रार्थना गर्छु। आभार गुरु। यहाँको धन्यवाद। नमन। जय साहित्य र समयको लागि आभार। हस् हजुर, आभारी रहे। हामी माझ हुनुहुन्थ्यो दीपक मुडभरी अमेरिकाबाट। प्रदेश भाग 2 कविता सुनाएर जानुभयो। निकै मन छुने शब्दहरूले मन छुयो। छैन टुङ्गो कहिले फर्किने हो, कुनै शब्दहरू मनमा यति गढेर बसिदिन्छन्, भित्रै मन छुन्छ। उहाँको कलमी यात्रा निरन्तर चलिरहोस्, अगाडि बढिरहोस्। अब भने हामी कार्यक्रमको अन्तिम समयमा पुगिसकेका छौँ। लोचन सर, मलाई जानकारी गराउनुहोला, हामी कति मिनटमा गइरहेका छौँ
ताकि हामीले कार्यक्रमलाई बिट मार्नुपर्ने हुन्छ। यहाँले मलाई जानकारी गराउनुहोला। म अघि उद्घोष गरेको सुनिताजीलाई जोडिरहेको छु, त्यसपछि दिल्ली प्रसाद सरलाई जोड्नेछु। सुनिताजीलाई अघि जोड्न सफल भएको थिएन, फेरि म उहाँलाई जोडिरहेको छु। सुनिता अधिकारीजी हेडिङ भइरहेको छ, हेरौँ जोड्न सफल हुन्छु या हुँदैन। सुनिताजी यदि यहाँलाई कल आएको छैन भने मलाई मेसेज गर्नुहोला, म मेसेजबाट पनि जोड्न सकिन्छ। यहाँलाई एडिङ भइ नै रहेको छ सुनिताजी, यहाँको रिक्वेस्ट आइपुगेको छ तर यहाँलाई जोड्न सकिरहेको छैन। सुनिता अधिकारीजी कल्मी दाजु भन्नुभयो रामदेव भाइ, मलाई रिक्वेस्ट पठाऊ राम भाइ, म तिमीलाई जोड्ने छु, रिक्वेस्ट पठाउनु। जोडिने होइन सर भन्नुभएको छ। कार्यक्रम स्पन्दन दिनेश एफएम 93.8 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम स्पन्दन रेडियोबाट साथको प्रत्येक बिहिबार राति 9:30 बजे एउटा सुरु हुन्छ। उहाँले हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। सुनिताजीलाई जोड्न सफल भएन, माफ गर्नुहोला। म अब भने दिल्ली सरलाई जोड्न गइरहेको छु। उहाँलाई एडिङ भनिरहेको छ, जोड्न सकिरहेको छैन। यदि उहाँलाई कल आएको छैन भने मलाई मेसेज गर्नुहोला, मेसेजबाट पनि जोड्न सकिन्छ। नो आन्सर फ्रम द लाइभ भिडियो गेस्ट भन्नुभएको छ। दिल सर मलाई यहाँले रिक्वेस्ट पठाइदिनु होला, यहाँको रिक्वेस्ट गइसकेको छ। फेरि दिल्ली प्रसाद म जोडिरहेको छु। दिल्ली प्रसाद सरलाई जोड्न गइरहेको छु, हेरौँ उहाँलाई जोड्न सफल हुन्छ वा हुँदैन। समय 1 घन्टा 10 मिनट भनेको छ। अब कतिसम्म बस्ने थोरै जानकारी गराउनु होला सर। अहिलेको बसाइमा म जोड्न सफल भएको छु दिल्ली प्रसाद सरलाई। नमन सर, नमस्ते। हजुर नमस्कार सर, नमस्कार। धेरै पछि यहाँहरूसँग जोडिने मौका पाएको छु। साहित्यिक अभिवादन। सन्चै आरामै हुनुहुन्छ? हजुर सकुशल छु। अहिले काठमाडौँबाट बोल्दैछु म। सकुशल रहनु होला। काठमाडौँमा हुनुहुन्छ, राजधानीभित्रै हुनुहुन्छ। समय हाम्रो बसमा छैन, समय अलि जटिल छ, सुरक्षित भएर बस्नु होला। यो बसाइमा हामी अन्तिममा छौँ। दिल्ली सर के ल्याउनु भएको छ कार्यक्रम स्पन्दनमा, यहाँले के सुनाउनुहुन्छ? छोटो मिठो परिचयसँगै अगाडि बढ्नु होला। आज म गजल सुनाउँछु सर, अरू दिन मुक्तक सुनाउँथे भने। हिटलरको छोरो हो, खुनसँग खेल्छ। हिटलरको छोरो हो, खुनसँग खेल्छ। कानुनको पहरेदार कानुनसँग खेल्छ। हिटलरको छोरो हो, कानुनको पहरेदार कानुनसँग खेल्छ। परिवारको खुसी देख्न विदेश हिँडेको, परिवारको खुसी देख्न विदेश हिँडेको, दिनमा सूर्य त रातमा जुनसँग खेल्छ। हिटलरको छोरो हो, खुनसँग पहरेदार कानुनसँग खेल्छ। आफ्नो तन रेटिएर बज्दै गरेको सारङ्गी, आफ्नो तन रेटिएर बज्दै गरेको सारङ्गी, मानव सरगमसँग खेल्छ, धुनसँग खेल्छ। दिनमा सूर्य त रातमा जुनसँग खेल्छ। मौरी झै परिश्रम कमाउन धन। हजुर भाइ, आफ्नो तन रेटिएर बज्दै गरेको सारङ्गी, मानव सरगमसँग खेल्छ, धुनसँग खेल्छ। दिनमा सूर्य त रातमा जुनसँग खेल्छ। मौरी झै परिश्रम गरी कमाउन धन, मौरी झै परिश्रम गरी कमाउन धन, पसिना बगाई डोरी र तुनसँग खेल्छ। मानव सरगमसँग खेल्छ, धुनसँग खेल्छ। अब मेरो अन्तिम शेयरमा छु म यति बेलासम्म। जीवन बुझ्दै गरेको एक अबोध बालक, जीवन बुझ्दै गरेको एक अबोध बालक, अरूको श्वास भरिको बेलुनसँग खेल्छ। जीवन बुझ्दै गरेको एक अबोध बालक, अरूको श्वास भरिको बेलुनसँग खेल्छ। हिटलरको छोरो हो, खुनसँग खेल्छ। कानुनको पहरेदार कानुनसँग खेल्छ। हजुर सर धन्यवाद। हिटलरको छोरो हो, खुनसँग खेल्छ। हिटलरको छोरो हो, खुनसँग खेल्छ। कानुनको पहरेदार कानुनसँग खेल्छ। क्या मतलब उठाउनु भएको छ। गजब दिल्ली सर, खुसी लाग्यो। अन्तिममा भए पनि यहाँ जोड्न सफल भयो। यहाँको दमदार गजल सुन्न पाए। यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस्, यहाँको कलम निरन्तर चलिरहोस्। यस्तै मिठा गजल सुन्न पाऊँ, यो मन खुसी भयो। ल सर छुट्टी है सर यहाँसँग। हजुर सर, यहाँ समय दिन चाहन्छु। हस् त अहिलेलाई धन्यवाद, नमस्कार। धन्यवाद, एकदमै आभारी रहे। दिल्ली प्रसाद सर हुनुहुन्थ्यो काठमाडौँबाट हामी माझ कार्यक्रम स्पन्दनमा।
मिठो एउटा दमदार गजल सुनाएर जानुभयो। निकै मन छुने गजल सुनाएर जानु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म अन्तिममा छु, कार्यक्रमको अन्तिममा छु। कार्यक्रमलाई बिट मार्नै पर्ने हुन्छ। यहाँहरूसँग बसेर लामो समयसम्म भलाकुसारी गर्ने मन त थियो, तर पनि समय हाम्रो बसमा छैन। समयको बसमा चल्नुपर्ने हुन्छ, हामी समयको परिधिभित्र बस्नुपर्ने हुन्छ। अब भने म एकजना सर्जकलाई जोड्नेछु, त्यसपछि कार्यक्रमबाट बिट मार्नेछु। मलाई रिक्वेस्ट आइपुगेको छ, सुनिताजीले फेरि रिक्वेस्ट पठाउनु भएको छ। उहाँलाई जोड्न त मैले सकेन, उहाँलाई 3 पटक मैले कोसिस सकेन। मैले राम देउबा भाइले मलाई जोड्न अनुरोध गर्नुभएको थियो, उहाँको रिक्वेस्ट आइपुगेको छैन। राम देउबा भाइलाई म कमेन्टबाट जोड्न गइरहेको छु, यदि मिल्छ भने जोडिनु है भाइ। राम देउबा भाइलाई पनि जोड्न सफल भएन म। ब्रिङ राम क्यानट ब्रिङ, मैले कमेन्टबाट यहाँलाई जोड्न सकिनँ भाइ। अप्सनमा गएर रिक्वेस्ट पठाउनु होला, यदि म अन्तिममा यहाँलाई जोड्नेछु। कमेन्टबाट कहिलेकाहीँ जोड्न मिल्थ्यो र आज मैले कमेन्टबाट जोड्न मिलेन, कमेन्टबाट उठाउन नमिल्दो रहेछ। भव्य भइरहेको छ भनेर दिपक सरले भन्नुभएको छ, धन्यवाद, आभारी रहे सर। दिपक आदरणीय गुरु, दमदार भएको छ भन्नुभएको छ दुर्गा छेत्री सरले, धन्यवाद सर। अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, निकै आभारी छौँ। खेल्छन् हिटलरको छोरा खुनसँग खेल्छ भनेर मिछु मतलबलाई फेरि उजागर गर्नुभएको छ। लोचन, जति समय दिन सक्नुहुन्छ सर चलाउनु सर भन्नुभएको छ, धन्यवाद सर। म यदि रिक्वेस्ट कसैको आयो भने चलाउनेछु, नत्र म यहाँलाई म एउटा गजल सुनाउनेछु। मैले कमेन्टबाट यहाँलाई जोड्न सकेन, मलाई रिक्वेस्ट आइपुगेको छैन। यदि यहाँले गजल राख्न चाहनुहुन्छ, मुक्तक राख्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई जोड्नेछु। तबसम्मको लागि यहाँहरूमा मैले एउटा गजल, मेरो आफ्नो गजल वाचन गर्ने अनुमति मागे। चिरञ्जीवी ढकालजीले भर्खरै आउनु भएको छ, जोडिनु भएको छ। प्रेम कठायत बाबुले हेरिरहेको छ, अति मिठो भन्नुभएको छ, धन्यवाद बाबु। मलाई एउटा रिक्वेस्ट आइपुगेको छ, त्यसपछि यहाँहरूमा जोड्नेछु। हरि पराजुली सरलाई म जोड्न गइरहेको छु। हरि सरलाई लामो समय भयो उहाँ आवाज मिसाउन नपाएको, सायद आज म जोड्न सफल हुन्छु कि। हरि पराजुली सरलाई जोड्न गइरहेको छु, एडिङ भइरहेको छ हरि सर। लोचन फुलको थङ्गा A1 कार्यक्रम अमर सर भन्नुभएको छ, धन्यवाद। हरि सर नमस्ते सर, नमन। नमस्ते नमस्ते। सन्चै आरामै हुनुहुन्छ? एकदम आराम हुन्छ सर, एकदमै आराम छु। यहाँको साहित्यिक बसाइ कसरी अगाडि बढिरहेको छ, कहाँबाट हुनुहुन्छ? सायद पहिलोपटक यहाँसँग म आवाज मिसाउँदैछु। हामी योभन्दा पहिला पनि भेटेका थियौँ, माफ गर्नुहोला, म चाहिँ अन्यलमा परे। योभन्दा अगाडि धेरैचोटि तपाईँसँग भलाकुसारी भइसकेको छ, बिर्सिनु भयो होला, तर ग्याप चाहिँ धेरै मैले यहाँ पहिला 1-2 वर्ष पहिला सर हामी निरन्तर साहित्यमा कार्यक्रम उज्यालोदेखि लिएर कहाँ कहाँ हामी सँगै थियौँ, अनि त्यो याद नामले मलाई एकदमै याद छ। यहाँको स्वरूप दाढी पालियोले म अलिकति कन्फ्युज भएको हुँ। मैले यहाँ हरि पराजुली भने हामी त कार्यक्रम उज्यालोदेखि नै सँगसँगै सहयात्रा गर्दै आएका छौँ। आज जोडिन पाए खुसी लाग्यो सर। यहाँको समय कसरी चलिरहेको छ? आजको यो कार्यक्रम स्पन्दनमा यहाँले के ल्याउनु भएको छ हाम्रो थुप्रै सर्जकहरूको लागि? अगाडि बढ्नु होला सर, छोटो मिठो परिचयसँगै अगाडि बढ्नु होला, हामी पछि भलाकुसारी गर्ने। हस् हस् हस्, धन्यवाद। म हरि पराजुली झापा दोमकबाट आवाज दिइरहेको छु। अहिले झापामा छु। तपाईँसँग पहिला म साउदी अरबबाट हामी कन्ट्र्याक्टमा हुन्थ्यौँ, अहिले चाहिँ म हाल होमल्यान्डमा छु। अब म गजलतिर जान्छु, सरासर गजल मुजारे म प्रस्तुत गर्ने बहरमा। घायल भएछ युग यो, घायल भएछ युग यो, उपचार पाइएन। घायल भएछ युग यो, उपचार पाइएन। जिउँदै मरेछ न्याय, जिउँदै मरेछ न्याय, सरकार पाइएन। घायल भएछ युग यो, उपचार पाइएन।
जिउँदै मरे छ न्याय सरकार पाइएन विज्ञानमा कयौँ छन् विज्ञानमा कयौँ छन् विज्ञानमा कयौँ छन् हतियार काम लाग्ने विज्ञानमा कयौँ छन् हतियार काम लाग्ने मनको हतास काट्ने घायल भएछ युग यो उपचार पाइएन जिउँदै मरेछ न्याय सरकार पाइएन मदिरा पिएर चर्को मदिरा पिएर चर्को मदिरा पिएर चर्को आवाज गुन्जनाले मदिरा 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 पिएर चर्को आवाज गुन्जनाले आफत राम्रो संस्कार पाइएन घायल भएछ युग यो उपचार पाइएन मरेछ न्याय सरकार पाइएन जे गरेर आओ जे गरेर आओ जस्तो बनेर आओ जे गरेर आओ जस्तो बनेर आओ ऐना हेरेर मनको श्रृंगार पाइएन घायल भएछ युग यो उपचार पाइएन जिउँदै मरेछ न्याय सरकार पाइएन काशी गए नि देख्छौ काशी गए नि देख्छौ काशी गए नि देख्छौ मथुरा पुगे नि भेट्छौ काशी गए नि देख्छौ मथुरा पुगे नि भेट्छौ हरिको नजरमा लुक्ने ओडार पाइएन हरिको नजरमा लुक्ने ओडार पाइएन घायल भएछ युग यो
उपचार पाइएन जिउँदै मरेछ न्याय सरकार पाइएन सरकार पाइ क्या गजब यार हरि सर लुट्यो यार मन लुटिदिनु भयो वर्षौं पछाडि भेटिएको मान्छे आहा क्या गजब सर मलाई त मेरो शरीरले पुरै शरीरलाई हालिदिनु भयो एकदमै आभार यस्तो मिठो आवाज लुगाएर बस्नु भएको थियो होला सायद पहिला रचना एकदमै सुन्थे यहाँका झट्ट यहाँलाई हेर्दाखेरि चिन्न सकेन हरि पराजुली भने चाहिँ हामी त एकताका एकदमै चाहिँ सँगसँगै हिँड्ने सहयोगी आज यति मिठो गजल सुन्नु थियो यति मिठो आवाजमा गजल सुन्नु थियो कार्यक्रम स्पन्दनमा हाम्रो भेट हो खुसी लाग्यो घायल भएछ युग यो उपचार पाएन जिउँदै मरेछ न्याय सरकार पाएन शब्दमा दमदार छ हरेक गजलका शेरहरूले भाव बोकेको छ बिम्ब बोकेको छ एकदमै खुसी लाग्यो सर खुसी लाग्यो यति मिठो आवाज मलाई यहाँ रिक्वेस्ट आएको छ चन्द्र सरले भन्नुभएको छ वान्स मोर भनेर धेरैले भनिरहनु भएको छ एउटा अर्को गजल सुन्न सुनाएको हामी कार्यक्रमको अन्तिममा छौँ एउटा मिठो अर्को गजल सुन्नेछु त्यसमा एउटा गजल हजुर रेडी गर्नुहोस् म हजुर फेरि जोड्नेछु तयारी अवस्थामा बस्नु होला म यहाँको एउटा अर्को गजल सुन्नेछु म रेडी नै छ सर रेडी नै छ फेरि पनि मुजारेकै गजल छ यही टोनबाट मुजारेको गजल छ यही त्यसपछि म विजय सरलाई जोड्नेछु त्यसपछि जोड्नेछु यहाँको गजल फेरि सुन्नेछु धेरैले यहाँलाई फेरि एउटा गजल जाओस् भन्नुभएको छ अन्यथा नलिदिनु होला लाइभ हेरेर बस्ने मलाई धेरै रिक्वेस्ट आइपुगेको छैन र धेरै सर्जकहरूलाई जोड्न मिलिरहेको पनि छैन विजयजीलाई म जोड्छु र उहाँलाई म पक्कै पनि समय दिनेछु अन्यको मलाई रिक्वेस्ट आइपुगेको छैन अन्तिममा भए पनि हामी हरि सरलाई जोड्न सफल भएका छौँ हरि सरको मिठो आवाजमा बहरको गजल सुन्यौँ अब फेरि अर्को गजल सुन्नेछु त्यसपछि म विजय सरलाई समय दिनेछु हजुर अगाडि बढ्नुहोस् धन्यवाद माटो रहेछ प्यारो भाषा रहेछ प्यारो माटो रहेछ प्यारो भाषा रहेछ प्यारो मोती ठुलो कहाँ हो माया रहेछ प्यारो माटो रहेछ प्यारो भाषा रहेछ प्यारो मोती ठुलो कहाँ हो माया रहेछ प्यारो घुम्दै रमाऊ टाढा घुम्दै रमाऊ टाढा घुम्दै रमाऊ टाढा भोगेर जिन्दगीमा घुम्दै रमाऊ टाढा भोगेर जिन्दगीमा संसार भोग भन्दा अमर रहेछ प्यारो संसार भोग भन्दा अमर रहेछ प्यारो माटो रहेछ प्यारो भाषा रहेछ प्यारो मोती ठुलो कहाँ हो माया रहेछ प्यारो मोती ठुलो कहाँ हो माया कोरेर बस्छ माटो कोरेर
कोरेर कोरेर कोरेर बस्छ माटो आफ्नै छ जन्मभूमि कोरेर बस्छ माटो आफ्नै छ जन्मभूमि गर्ने छौ धरामा बाचा रहेछ प्यारो गर्ने छौ धरामा बाचा रहेछ प्यारो माटो रहेछ प्यारो भाषा रहेछ प्यारो मोती ठुलो कहाँ हो माया रहेछ प्यारो आफू नचिन्न सक्ने आफू नचिन्न सक्ने आफू नचिन्न सक्ने आफू नचिन्न सक्ने लोभी मनुष्यलाई यो जिन्दगीको भन्दा पैसा रहेछ प्यारो माटो रहेछ प्यारो भाषा रहेछ प्यारो अन्तिम शेरमा छु स्वार्थी समाज हेरे स्वार्थी समाज हेरे स्वार्थी समाज हेरे साथी बनाई हेरे स्वार्थी समाज हेरे साथी बनाई हेरे साथी त भन्नु मात्रै नाता रहेछ प्यारो माटो रहेछ प्यारो भाषा रहेछ प्यारो मोती ठुलो कहाँ हो माया रहेछ प्यारो माया रहे प्यारो। धन्यवाद सर समय दिनुभयो लुट्नुभयो मन भित्र बस्नुभयो नेट रोकियो हरि सर अन्तिममा यहाँको नेट रोकियो हेर्नु त हामी साह्रै भाग्यमानी यहाँको तर अन्तिममा नेटले साथ दिएन अन्तिममा रोकिएको थियो यहाँको नेट एकदमै मिठो एकदमै मिठा दुईटा गजल मनमुटुमा बस्न सफल थुप्रैको वाह वाह पाउनु भएको छ खुसी लाग्यो हरि सर धेरै लामो समयपछि यहाँसँग आवाज मिसाउन पाए धन्यवाद यो यात्रा सँगसँगै अगाडि बढिरहोस् यहाँको म आवाजको आजदेखि झन् आवाजको फ्यान भए पहिला हामी साथी मात्र थियौँ अब भने म यहाँका गजल र आवाजको फ्यान भए आभारी रहेको एकदमै आभारी छौँ साँच्चै मन जित्नुभयो मनमुटुमा बस्नुभयो अन्तिममा यति मिठो बनाइदिनु भयो यति मिठो बनाइदिनु भयो म पहिलोपटक कार्यक्रममा आएको हुँ कार्यक्रम स्पन्दनमा पहिलोपटक आएको हुँ मेरो पुरानो हितैषी मित्रलाई जोड्न पाएँ जसले हामी सबको मन खुसी बनाइदिनु म एकदमै आभारी रहेको खुसी लाग्यो यहाँको यात्रा सर यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस् यस्तै यस्तै मिठा मिठा गजल मिठो आवाजमा सुन्न पाओस् यहाँलाई शुभकामना दिन चाहन्छु हरेक साहित्यलाई माया गर्ने साहित्य अनुरागीले हरि पराजुली भनेर चिन्नुहोस् म यहाँलाई शुभकामना दिन चाहन्छु यहाँको आवाजमा दम छ हाम्रो चन्द्र सरले त यति तारिफ गर्नुभएको छ कि यहाँको चन्द्र सरले हाम्रो अध्यक्ष रवि सरदेखि लिएर हाम्रो चाहिँ उपाध्यक्ष लोचन सरदेखि लिएर सबैले यति मिठो तारिफ गर्नुभएको छ यति मिठो यहाँको आवाजको फ्यान बन्नुभएको छ केही भन्नु छ अन्तिममा केही भन्न चाहनुहुन्छ हरि सर
लाइभ हेरेर बस्नुहुने यहाँलाई मिठो सबै कमेन्ट सबै गर्नुहुने सबै सबै मन पराइदिनु हुने र अहिले यति समयसम्म दुईवटा गजल सुनेर साथ दिनुहुने सबै मित्रहरूमा सबै साथी तथा गुरुहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मिले र समय सहज भएमा पुनः जोडिने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद हरि सर, धन्यवाद। फेरि पनि कार्यक्रम स्पन्दनलाई माया गरिदिनु होला, आइदिनु होला, यही भन्न चाहे। अहिलेको बसाइबाट म हरि सरसँग सुन्न चाहे। धन्यवाद सर। हस्, धन्यवाद। हामीसँग हरि पराजुली सर झापाबाट हुनुहुन्थ्यो। विगत लामो समयबाट साहित्यमा कलम चलाउँदै आउनुहुने मिठो स्वरका धनी साहित्य अनुरागी हरि सरलाई आज जोड्न पाएँ। उहाँको आवाजमा दुईटा मिठा बहरे गजल सुन्न पाएँ। एकदमै मिठो आवाजमा मनमुटुमा बस्न सफल गजल सुन्न पाएँ। खुसी लाग्यो। हरि सर, यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस्, यस्तै यस्तै मिठा मिठा गजल सुन्न पाओस्। आहा गजल भन्नुभएको छ कोपिलाजीले, अनि नमन शिवहरि सर भन्नुभएको छ हाम्रो दिल्ली सरले, रवि सरले भव्य बसाई भन्नुभएको छ, हार्दिक आभार रहे सर। यसै गरी शारदा कार्कीजीले वाउ वाउ भन्नुभएको छ, हार्दिक आभारी रहे शारदाजी, हजुरलाई पनि आहा भन्नुभएको छ। लोचन सरले, विजय सरले आहा एकदमै मिठो भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। यहाँको गायन पनि त प्यारो भनेर हाम्रो चन्द्र सरले भन्नुभएको छ। साँच्चै उहाँको गायन निकै प्यारो थियो। अरे वाह सर भन्नुभएको छ दिल सरले। बाचा रहेछ प्यारो, निकै मिठो थियो सर उहाँको बाचा रहेछ प्यारो पनि, एकदमै आहा भन्नुभएको छ लोचन सरले। अब भने म अन्तिममा यहाँलाई स्वरको तारिफ गरेर कम हुन्छ, निशब्द छौँ बिजोड शेरहरू भनेर रामदेवा मेरो भाइले भन्नुभएको छ। निकै मिठो स्वर थियो उहाँ। आहा आमा रहेछ प्यारो, शारदाजीले निकै आमा शब्दले मन छुएको थियो शारदाजी मेरो पनि। आमा रहेछ प्यारो, संसारमा सबैभन्दा प्यारो आमा नै हुन्छन्। आमा ममताकी खानी हुन्, आमा प्रेरणाकी दाई हुन्, आमा सबैभन्दा प्यारी हुन्, भागेर जिन्दगी वाउ भनेर भन्नुभएको छ विजय भाइले। धन्यवाद दिन चाहन्छु मिठो कमेन्ट, मिठो प्रतिक्रिया दिने सबैप्रति। कल्पनाजीले पनि हेर्नु भएको छ। प्रतीक्षा छेत्रीजीले बवाल छ स्वर भन्नुभएको छ, एकदमै बवाल थियो, उहाँको मिठो स्वर थियो। सबैप्रति नतमस्त हुँदै अब भने म अन्तिममा एकजना सर्जकलाई जोड्ने छु। त्यसपछि मैले मेरो एउटा गजल सुनाउने प्रतिबद्धता गरेको थिएँ। मेरो गजल सुनाउँदै आजको बसाइबाट बिदा मार्नेछु। लामो बसाइ भइसक्यो जस्तो लागेको छ मलाई। सबैलाई नमन भन्नुभएको छ हरि सरले, नमन सर विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु। अब भने म विजय खड्का गगनजीलाई जोड्न गइरहेको छु। उहाँले लामो समयदेखि हामीलाई निहाल्दै हुनुहुन्छ। विजय खड्का गगनजीले सुरुदेखि अन्तिमसम्म हामीलाई हेरेर मिठो कमेन्ट गरेर सेयर गरेर साथ दिनुभएको छ। विजय खड्का गगनजीलाई जोडिरहेको छु। हजुर नमस्ते। हार्दिक नमन, हार्दिक नमन सर। पुरा आभारी छु। अन्तिम चरणमा भए पनि जोडिदिनु भएको छ, एकदम आरामी सर। मैले सुरुदेखि अन्तिमसम्म हेरिरहनु भएको थियो। मेरो आफ्नै भाइ होला भनेर मैले प्रतीक्षामै राखेको हो। पर्दा पछाडिबाट भरपुर आनन्द लिएको थिएँ। अतिथिहरूलाई मैले समय दिएको थिएँ, अन्यथा नलिनु होला। अतिथिजीहरू धेरै टाढाबाट देश विदेशबाट आउनेहरूलाई समय दिएको थिएँ, अन्यथा नलिनु होला। अन्तिममा यहाँलाई जोड्न पाएँ, खुसी लाग्यो। सुरुदेखि अन्तिमसम्म हेर्नु भएको छ, मिठो कमेन्ट गर्दै हुनुहुन्छ। एकदमै यहाँको यो माया, यो साथ सपोर्ट सधैँभरि रहिरहोस्। अब भने आजको बसाइमा के सुनाउनुहुन्छ, अगाडि बढ्नु होला। म गजल सुनाउँछु सर। सबैभन्दा पहिले त कार्यक्रम स्पन्दनप्रति पुरा आभारी छु। वस्तुतः तपाईँप्रति धेरै धेरै आभारी छु र हेरेर साथ दिने हुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै एउटा गजल सुरु गर्छु म। भगवान पुरा गरिदेऊ यो रहर एकचोटि, भगवान पुरा गरिदेऊ यो रहर एकचोटि, अन्तिम धोको छ हेर्नलाई जन्म। भगवान पुरा यो रहर एकचोटि, अन्तिम धोको छ हेर्नलाई जन्मघर एकचोटि, त्यसपछि मनका इच्छा भन्दै भन्ने छैन, त्यसपछि मनका इच्छा भन्दै भन्ने छैन, बिन्ती लिएर पिलाइदेऊ जहर एकचोटि। मिठो मिठो मिठो। त्यसपछि मनका इच्छा भन्दै भन्ने छैन, बिन्ती लिएर पिलाइदेऊ जहर एकचोटि, भगवान पुरा गरिदेऊ यो रहर एकचोटि, बौलाउनु भन्दा अघि नदीले पनि सोच्नु पर्ने हो, बौलाउनु भन्दा अघि नदीले पनि सोच्नु पर्ने हो, बगर विपदमा पर्ने हो कि बगर एकचोटि। बौलाउनु भन्दा फेरि जाओस् विजय भाइ, फेरि जाओस् यो शेर। बौलाउनु भन्दा अघि नदीले पनि सोच्नु पर्ने हो, बौलाउनु भन्दा अघि नदीले पनि सोच्नु पर्ने हो,
विपदमा पर्ने हो कि बगर एकचोटि भगवान कुरा गरिदेऊ यो रहर एकचोटि अन्तिम धोको छ हेर्नलाई जन्मघर एकचोटि नपुगे पनि आँटेको मन बुझाए जस्तो त होला नपुगे पनि आँटेको मन बुझाए जस्तो त होला नपुगे पनि आँटेको मन बुझाए जस्तो त होला हो एकचोटि भयो नि ढोग्नेछु पत्थर एकचोटि गजब गजब मिठो नपुगे पनि आँटेको मन बुझाए जस्तो त होला भो एकचोटि भयो नि ढोग्नेछु पत्थर एकचोटि तर्साउन त हजारचोटि तर्साकै हो सरकार अन्तिम शेरमा छु तर्साउन त हजारचोटि तर्साएकै हो सरकार तर्साउन त हजारचोटि तर्साएकै हो सरकार र पनि जनताले गर्दैछन् तिम्रो भर एकचोटि भगवान कुरा गरिदेऊ यो रहर एकचोटि अन्तिम धोको छ हेर्नलाई जन्मघर एकचोटि धन्यवाद सर धेरै धेरै आभार भगवान पुर्याइदेऊ यो रहर एकचोटि अन्तिम इच्छा छ जन्मघर हेर्ने एकचोटि मिठो मिठो लेख्नु हुँदो रहेछ एकदमै खुसी लाग्यो मेरो भाइ मैले भाइ भनेको एकदम मिठो लेख्नु एकदम फरक पर्दैन खुसी लाग्यो परिचय दिन बिर्सेछौ हैन खुसी लाग्यो मिठो गजल लेख्नु हुँदो रहेछ म चाहिँ विजय खड्का गगन गुल्मीको मान्छे हाल काठमाडौँबाट बोलिरहेको छु लगभग यहाँ दुईजना साथीहरूले त चिनिसक्नु भएको छ हजुर हजुर गुल्मेली भाइसँग पहिलोचोटि आवाज मिसेछ मेरो प्यारो भाइ मिठो गजल लेख्ने प्यारो भाइ कार्यक्रम स्पन्दनलाई माया गरिरहनु होला सधैँभरि यसरी साथ दिइरहनु होला धन्यवाद भाइ एकदमै मिठो राम्रो गजल सुन्न पाएँ खुसी लाग्यो हस् धन्यवाद हस् भाइ हस् धन्यवाद हस् भाइ गुल्मेली भाइ विजय खड्का हाल काठमाडौँबाट निकै मिठो मिठो मन छुने गजल सुनाएर जानुभयो धेरै धेरै धन्यवाद अब पनि हामी कार्यक्रमको अन्तिममा पुगिसकेको छ कार्यक्रम लामो भइसकेको छ मलाई पर्दा पछाडिबाट मलाई निहालेर हेर्ने प्राविधिक फाँटबाट मलाई साथ सपोर्ट दिनुहुने मेरो अग्रजहरूले मलाई इसारा गरिरहनु भएको छ कार्यक्रम लामो भइसक्यो र पनि मिठो भएको छ भन्नुभएको छ माफ गर्नु होला पहिलो पटक हुनाले कार्यक्रम लामो नै गयो होला जसमा मलाई लाग्छ अब पनि कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ तर पनि थुप्रैले हामीलाई हेर्नु भएको छ भर्खरै मात्र जोडिनु भएको छ हामी जानकीजीलाई देखिरहेको थियौँ मैले जानकी मन्जरीजीलाई देखिरहेको थिएँ नयाँ उहाँ नै जोडिनु भएको छ जानकीजीले नमन सबैमा भन्नुभएको छ नमन जानकीजी हजुरलाई पनि नमन गरेको छौँ अन्तिममा मलाई एउटा चाहिँ रिक्वेस्ट आइपुगेको छ उहाँलाई मात्र नछुट्याउँ कि भनेर रवि खड्का रोदन सरलाई को रिक्वेस्ट आइपुगेको छ म अन्तिम सर्जकको रूपमा रवि सरलाई लिन चाहन्छु हाम्रो अग्रज हुनुहुन्छ हाम्रो अग्रजलाई लिइसकेपछि त्यसपछि कार्यक्रमलाई म बिट मार्नेछु अबको बसाइमा भने रवि खड्का रोदन सरलाई म जोड्न गएको छु रवि सरलाई जोडिरहेको छु म उहाँलाई एडिङ भइरहेको छ रवि खड्का रोदन हाम्रो अग्रज कार्यक्रम स्पन्दनलाई हजुर नमन हजुर नमस्ते हार्दिक नमन टक्राउँदछु आदरणीय हाम्रा कार्यक्रम प्रस्तुता अमर खड्का सरलाई नमन टक्राउँदै अहिलेसम्म हामीलाई सुनेर हेरेर आफ्ना अमूल्य रचनाहरू गजलहरू पठाएर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूप्रति म रवि खड्का रोदन स्पन्दन परिवारको अध्यक्षको तर्फबाट हार्दिक नमन टक्राउँदै आउँदा बसाइहरूमा यस्तै साथ र सपोर्टको अपेक्षा हामीले बोकेका छौँ कार्यक्रमका दौरानमा भएका त्रुटिहरूप्रति हामी क्षमा याचना चाहन्छौँ कहीँ कमी कमजोरी भएका छन् भने कृपया औँलाइदिनु होला भएका कमी कमजोरीहरू आत्मसात गर्दै अघि बढ्नेछौँ भन्दै अब मलाई यहाँ जोडिने एउटा अवसर जोडाइदिनु भयो यसको लागि पुनः धन्यवाद दिन चाहन्छु भोलि हाम्रो बाबाको श्राद्धको पुण्यतिथि श्राद्ध भएको हुँदा आज अलिक टकुल्लो बनेको छु यो हाम्रो परम्परा हो हाम्रो रीति हो त्यसैलाई मध्यनजर गर्दै मैले केही साल अगाडि एउटा मुक्तक कोरेको थिएँ त्यो मुक्तक वाचन गर्ने अनुमति माग्दछु पक्कै पनि मेरो आदरणीय अग्रज हुनुहुन्छ कार्यक्रम स्पन्दनको अग्रज हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्वमा कार्यक्रमलाई निकै कार्यक्रमलाई सुलिँदै गएको छ मलाई खुसी लागेको छ पहिलोपटक म जोडिएको छु मैले विगतको बसाइमा चाहेर पनि समय दिन सकेको छैन माफ गर्नुहोला प्रवासमा छु समय मेरो बसमा छैन अब आउँदो समयमा म पक्कै पनि समय मिलाएर यसरी आउने नै छु यहाँले कार्यक्रम स्पन्दनलाई यहाँको एउटा राम्रो टिम छ जुन टिमले कार्यक्रम स्पन्दनलाई
अगाडि बढाउनको लागि सगरमाथाको शिखरसम्म पुग्नुको लागि अहोरात्र खटिरहनु भएको छ। यहाँको टिम एउटा सफल टिम बनेको छ। मलाई निकै खुसी लागेको छ। भोलि बाबाको जुन तिथिको बारेमा पनि जानकारी गराउनु भयो। उहाँको चाहिँ स्वर्गमा बास होस्। हामी उहाँप्रति चाहिँ श्रद्धासुमन गर्न चाहन्छौँ। हुन्छ, हामी धेरै भूमिका नबानौँ। अब कार्यक्रममा आइसकेपछि अध्यक्ष भएको नाताले पनि मेरो मुक्तक मैले वाचन गर्न चाहे। बादलको घुम्टो भित्र हुनुहुन्छ मेरो बाबा त, बादलको घुम्टो भित्र हुनुहुन्छ मेरो बाबा त, तारासँगै जुनको मित्र हुनुहुन्छ मेरो बाबा त, बादलको घुम्टो भित्र हुनुहुन्छ मेरो बाबा त, तारासँगै जुनको मित्र हुनुहुन्छ मेरो बाबा त, विकृति सहन सक्नु भएन मेरो बाबाले, हो त्यसैले त पवित्र हुनुहुन्छ मेरो बाबा त, बादलको घुम्टो भित्र हुनुहुन्छ मेरो बाबा त, तारासँगै जुनको मित्र हुनुहुन्छ मेरो बाबा त, विकृति सहन सक्नु भएन मेरो बाबाले, हो त्यसैले त पवित्र हुनुहुन्छ मेरो बाबा त। हार्दिक नमन नमन। विकृति सहन सकेन मेरो बाबाले, विकृति सहन सकेन, हो विकृति सहन सकेन मेरो बाबाले, त्यसैले त पवित्र हुनुहुन्छ। मार्मिक मुक्तले मन छुयो। सम्पूर्णमा आभारी रहे। मैले धेरै बोल्न चाहेन, मन अलि गरुङ्गो भयो। आभारी रहे। धन्यवाद। एकदम सम्पूर्ण हेरेर साथ दिने साथीहरूलाई, सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई म फेरि पनि नमन टक्राउँदछु। हजुरहरूको माया साथ सपोर्ट सदैव पाइरहनेछौँ भन्ने आशा गरेका छौँ। हस्त दर्शन नमस्कार। यहाँहरू सबैको समय शुभ रहोस्। शुभरात्रि। धन्यवाद। एकदमै आभारी। हामीसँग जोडिनु भएको थियो कार्यक्रम स्पन्दनका अध्यक्ष आदरणीय अग्रज रवि खड्का रोदनजी। कार्यक्रममा हेरेर बस्नुहुने, लाइभमा जोडेर आफ्नो रचना राख्नुहुने, कार्यक्रमलाई समय साथ दिनुहुने, सेयर गर्नुहुने, कमेन्ट गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिनुभयो। साथसाथै अन्तिममा जाँदा जाँदै एउटा मार्मिक मुक्तकले मन छुएर जानुभयो। बाबा त्यसैले त पवित्र हुनुहुन्छ मेरो बाबा, जुन शब्दले मन निकै गरुङ्गो बनायो। यति बोल्न चाहे, बाबाको स्वर्गमा बास होस्, यति भन्न चाहे। अब भने कार्यक्रमको अन्तिममा पुगिसकेको छ। मैले मन नलाग्दा पनि बिट मार्नै पर्ने हुन्छ। थुप्रैले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, जो जहाँबाट जसरी हेर्नु भएको छ सबैलाई अब अन्तिम भन्दै फेरि कार्यक्रम लम्बियो। राम देउबा भाइले सुरुदेखि अन्तिमसम्म हेर्दै आएका छन् भाइ। फेरि अहिले भर्खर उहाँको रिक्वेस्ट आइपुग्यो मेरो। योभन्दा पहिले रिक्वेस्ट आएकै थिएन। मैले उहाँलाई मेसेजबाट जोड्न खोजेको थिएँ तर जोड्न सकेन। अहिले मात्र उहाँ आएको छ। मैले राम देउबा भाइलाई अन्तिममा जोडेर बिदा माग्ने अनुमति मागे। माफ गर्नुहोला, कार्यक्रम अलि लामो भयो, अन्यथा नलिनु होला। राम देउबा भाइलाई कलिङ भइरहेको छ। यहाँको समय पनि अब नमाज पढ्ने बेला भयो। राम देउबा भाइलाई एडिङ भनिरहेको छ। एडिङ देउबा राम भाइ, यहाँलाई कल आएको छ कि छैन? मैले यहाँलाई एडिङ गरिरहेको छु। यहाँको समय पनि नमाज पढ्ने समय भएकोले मेरो ब्याकग्राउन्डमा केही आवाज सुन्नु भएको होला। कार्यक्रममा अलिकता अवरोध खडा होला जस्तो मलाई भान भयो। राम देउबा भाइलाई एडिङ भनिरहेको छ, एडिङ गर्न सकेन, माफ गर्नुहोला राम भाइ। मैले चाहेर पनि यहाँलाई जोड्न सकेन। यहाँलाई एडिङ भइरहेको छ तर एड हुन सकेन। कनेक्सन हो एकदम दाजु भाइ। सन्चै छ मेरो भाइ? नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा र मेरो अग्रज दाजुमा म जोडिदिनु भएकोमा म हृदयदेखि नै खुसी छु। एकदम म हजुरको यो प्रस्तुति देखेर म आफै नै शब्द मुखबाटै आउँदैन, तारिफ गरे पनि कम हुन्छ। एकदम जोडिने मौका पाए, खुसी लाग्यो। अग्रज दाजुहरूसँगको सम्पूर्ण अग्रजहरूको मुखबाट सम्पूर्ण साहित्यिक र सम्पूर्ण कुराहरू सिक्न पाइयो, कुनै कुराहरू बुझ्न पाइयो र मैले प्रत्यक्ष दाजुसँग पनि यसो भेटघाट हुन पाइयो। खुसी लाग्यो भाइ, मलाई पनि एकदमै खुसी लागेको छ। सुरुदेखि अन्तिमसम्म निहालिरहेको छ मेरो भाइले। मिठो कमेन्ट गरेर सर्जकहरूलाई हौसला दिइरहनु भएको छ। अन्तिममा जोड्न पाएँ तर अन्तिममा ब्याकग्राउन्डले अलिकता डिस्टर्ब गर्यो होला। म धेरै भूमिका बाँध्न चाहँदैन। रामदेव भाइ हाम्रो कार्यक्रम स्पन्दनलाई निहालिरहने, हाम्रै कार्यक्रमभित्रको एउटा व्यक्तित्व हुनुहुन्छ, साहित्यलाई असाध्य माया गर्ने। आजको बसाइमा हामीलाई के सुनाउँछ भाइ? अगाडि बढ है, छोटो मिठो परिचयसँगै हुन्छ। म थोडा आफ्नो परिचय सहित म आफ्नो गजल वाचन गर्न चाहन्छु। मेरो नाम रामदेव, मेरो घर भन्नु डोटी हो। डोटी हो र म अहिले कामको सिलसिलामा भारतमा छु र म आफ्ना शब्द नबोलेर नै आफ्नो गजलका शेरहरू वाचन गर्न चाहन्छु।
बनायो जिउँदो खरानी अचम्म लाग्छ बनायो जिउँदो खरानी अचम्म लाग्छ गरेर आफैले मनमानी अचम्म लाग्छ गरेर मनमानी आफैले गचम्म लाग्छ इज्जत बिक्रीमा राखेका छन् कसैले इज्जत बिक्रीमा राखेका छन् कसैले इज्जत बिक्रीमा राखेका छन् कसैले मूल्य पाएन बेचिन्छन् जवानी अचम्म लाग्छ गरेर आफैले मन मिठो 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 भाइ अचम्म लाग्छ रामदेवा भाइले अचम्मै लाग्छ एउटा मिठो रदिममा लेखेको गजल सुनाउँदै हुनुहुन्थ्यो तर उहाँको नेटले काम गरेन उहाँ डिस्कनेक्ट हुन पुग्नुभयो माफ गर्नु राम भाइ फेरि अर्को पटक हामी जोडिनेछौँ नेटले काम गरेन होला सायद उहाँ छुट्टिनुभयो हामी माझबाट छुट्टिनुभयो अब भने कार्यक्रमको बिट मार्ने बेला आइसकेको छ थुप्रै सर्जकहरूलाई जोड्ने मन थियो विजय खड्का गगन भाइले इज्जत बिक्रीमा राखेको छ भनेर मिठो कमेन्ट गर्नुभएको छ दुर्गा रेग्मी सरले वाचिङ गर्दै हुनुहुन्छ थुप्रै वाचिङ गर्ने हुने हेरेर बस्नुहुने हाम्रो कार्यक्रमलाई सेयर कमेन्ट लाइक गर्नुहुने र कार्यक्रम स्पन्दनलाई माया गर्नुहुने सबै साहित्य मनमुटु र गजलले मनहरूमा अन्तिममा फेरि पनि नमन नमस्ते गर्दै यहाँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ सुरक्षित बस्नुहोला सेफ बस्नुहोला हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला हरेक दिन हाम्रो कार्यक्रम आउने गर्छ हामी भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न प्रस्तुताहरूले कार्यक्रम सञ्चालकहरूले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ म पहिलो पटक भए पनि यहाँमाझ फेरि पनि आउने बाचाका साथ अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता अमर खड्का बिदा हुन चाहन्छु र मलाई पर्दा पछाडिबाट साथ सपोर्ट गर्नुहुने सबै कार्यक्रम स्पन्दनका होल परिवारलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रमलाई हेरेर सुनेर सेयर कमेन्ट गर्नुहुने सबै साहित्य मनमुटुहरू र सुरुदेखि अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै साहित्य मनमुटुहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म अमर खड्का ओझेल पर्छु जय स्पन्दन जय साहित्य